सरले जुराउनु भयो, सरप्रति आभार व्यक्त गर्दछु। र त्रिभुवन विश्वविद्यालयले पछिल्लो समय सब्स्क्राइब गरेको डाटाबेस प्रोक्वेस्ट जुन सब्स्क्राइब गरेको छ त्यसलाई नि प्रोक्वेस्टलाई नि रिमोट एक्सेस सिस्टम मार्फत हामीले कसरी युज गर्ने भन्ने मेन चाहिँ अहिले आजको सेसन हुनेछ र अरू डाटाबेसहरूको बारेमा नि यहाँहरूलाई आवश्यकता अनुसार मैले सहजीकरण पक्कै नै गर्नेछु। सुरुमा म अलिकति स्लाइडबाट यहाँहरूलाई सुरु गर्छु अनि त्यसपछि हामीले फेरि प्र्याक्टिकल रूपमा नै तपाईँहरूको कतिको आइडी बनेको छैन भने यहीँ आइडी क्रिएट गरेर रिमोट एक्सेस सिस्टममा लगइन भइसकेपछि मात्रै हामी सबैजना लगइन भइसकेपछि मात्रै अगाडि बढ्नेछौँ। स्क्रिन देखिएछ सर? छ सर। अघि सरले भनिसक्नु भयो हामीले एकाडेमिक जर्नी वा ई रिसोर्स चाहिँ कसरी युज गर्ने जर्नी भनेर मैले टाइटल राखेको छु। अब ई रिसोर्स भनेको त यहाँहरूलाई थाहा नै छ, अनलाइन वा अफलाइन मार्फत हामीले जति पनि रिसोर्सहरू उपलब्ध गर्छौँ प्राप्त गर्छौँ ती सबै ई रिसोर्सहरू हुने भए इलेक्ट्रोनिक मिडिया मार्फत वा डिजिटल फर्मेटमा भएका ई बुकहरू, ई जर्नल, ई न्युज पेपर जुनसुकै डिभाइसमा पनि सेभ भएर राखेका डकुमेन्टहरू होइन कलेक्सन गरेका डकुमेन्टहरू सबै ई रिसोर्स हुन्। यी दुई तरिकाले युज गरिन्छ, अनलाइन र अफलाइन। हामीले अहिले अनलाइन रिसोर्सहरूको पनि कुरा गर्छौँ र ट्युब सेन्टर लाइब्रेरीमा अफलाइन रिसोर्सहरू पनि छन्। यहाँहरूलाई थेसिस डिजर्टेसनहरू चाहियो भने अफलाइनमा उपलब्ध भएका थेसिस डिजर्टेसनहरू नि यहाँहरूले हेर्न सक्नुहुन्छ। इन्टरनेट मार्फत भएका चाहिँ अनलाइन भइहाले, अफलाइन भनेको हाम्रो लोकल मिडियाहरूमा भएका रिसोर्सहरू चाहिँ अफलाइनमा पर्ने भए। र यसको एडभान्टेजहरू यहाँहरूको लेभललाई मैले भनिराख्नु पर्दैन, यो एकदमै सर्च गर्न सजिलो, आफूलाई चाहेको रिसोर्सहरू तुरुन्तै फेला पाउन सकिन्छ, रिमोटली एक्सेस हुन्छ। यी कुराहरू चाहिँ अनलाइन रिसोर्सहरूको एडभान्टेजको रूपमा राखेको छु। र म यहाँ हामीले रिसोर्सहरू सब्स्क्राइब गरेर नि उपलब्ध पाउन सक्छौँ, ओपन एक्सेस र फ्री एक्सेस। कुनै ओपन एक्सेसमा भनेको कुनै इन्स्टिट्युटहरू या कुनै संस्था रजिस्ट्रेसन गरेर तपाईँलाई पनि कुनै रिसोर्स एउटा युजरनेम पासवर्ड हानेर युज गर्न दिन्छ भने त्यो फ्री एक्सेस अन्तर्गत पर्छ। ओपन एक्सेस भनेको कुनै पनि एब्स्ट्राकल वा ब्यारियर चाहिँ राखेको हुँदैन, जुन 24 घण्टा हामीले जुनसुकै समयमा जहाँबाट पनि एक्सेस गर्न सक्छौँ। ओपन एक्सेस र फ्री एक्सेसमा अलिकति फरक चाहिँ हुन्छ रिसोर्सहरू। र सब्सक्राइब रिसोर्सहरू भन्दा हामीले पे नगरिकन फुल टेक्स्ट एक्सेस गर्न पाउने नै भएनौँ, ती चाहिँ सब्सक्राइब रिसोर्स अन्तर्गत पर्दछन्। र नेपालमा अनलाइन रिसोर्सहरूको ई रिसोर्सको सुरुवात चाहिँ 2002बाट भएको हिनारी डाटाबेस, जुन डाटाबेस नेपालको लागि डेभलप कन्ट्रीहरूको लागि डेभलपिङ कन्ट्रीहरूको लागि फ्री अफ कस्ट दिने गर्थ्यो। 2002बाट ट्युब सेन्टर लाइब्रेरीबाट सुरु भएको हो नेपालमा अनलाइन रिसोर्सहरूको एक्सेस। अनि त्यसपछि एगोरा भन्ने आयो, यो एग्रिकल्चर सम्बन्धी डाटाबेस 2003मा, यो नि फ्री एक्सेसकै थियो। अनि इन्याप्स डाटाबेस आयो 2003मा। इन्याप्स डाटाबेस अन्तर्गत पेरी प्रोग्राम भनेर त्यतिखेर चलेको थियो, त्यसमा इफकोस, इमराल, क्याम्ब्रिज युनिभर्सिटी प्रेस त्यस्ता डाटाबेसहरू एक्सेस गर्ने सुविधा थिए। अनि ओआरडी आयो, यो रिसर्च इन इन्भाइरोमेन्टसँग सम्बन्धित डाटाबेस हो 2006मा। अनि एआरडिआई आयो, इनोभेसनसँग सम्बन्धित, यसमा नि तपाईँहरूलाई मिल्ने डकुमेन्टहरू अलिकति धेरै हुन सक्छन् 2009मा। र नेलिक एउटा कन्सोर्टियमको मार्फत रिसोर्सहरू एक्सेस गराउने सुविधा उपलब्ध गराउने कन्सेप्ट अन्तर्गत नेलिक भन्ने संस्था स्थापना भएर त्यसले केही डाटाबेसहरू 2010बाट सुरु गरेको छ, 2009बाट सुरु गरेको छ। यसरी नेपालमा अनलाइन ई रिसोर्सहरूको एक्सेस सुरुवात भएको देखिन्छ। र अहिले ट्युब सेन्टर लाइब्रेरीमा भएका रिसोर्सहरू चाहिँ सब्स्क्राइब गरेका रिसोर्सहरू जोस्टर, प्रोजेक्ट म्युज अनि प्रोक्वेस्ट डाटाबेस
जोस्टर र पोजिटम्युल चाहिँ आइपी बेसका डाटाबेसहरू छन् भने प्रोक्वेस्ट चाहिँ रिमोट एक्सेस मार्फत युज भएको डाटाबेस हो र फ्री एक्सेसमा अब यो जुनसुकै संस्थाले नि एक्सेस गर्न सक्ने डाटाबेसहरू रिसर्च फर लाइफका डाटाबेसहरू छ अनि इनएप्सका डाटाबेसहरू छन् ओपन एक्सेसका त अब जहाँबाट नि जसले नि युज गर्नु इन्डिभिजुअल रूपमा नि युज गर्न सकिने डाटाबेसहरू भइहाले यी सबै डाटाबेसहरू अहिले पछि नै आउँछ अब कोभिड पछि विश्वविद्यालयले अनलाइन रिसोर्सहरूलाई अब आफ्ना युजरहरूको घर घरमा पुर्याउनु पर्छ भन्ने अभियान अन्तर्गत रिमोट एक्सेस सिस्टम युज गर्यो अफ क्याम्पस युज गर्यो सेन्ट्रल लाइब्रेरीमा मात्रै अन क्याम्पस छ नत्र अरूमा चाहिँ अफ क्याम्पसकै रूपमा युज गरिरहेको छ र अफ क्याम्पस युज गर्नको लागि रिमोट एक्स भन्ने सफ्टवेयर चाहिँ प्रयोगमा ल्याएको छ 2021बाट यो सुरु भएको हो र यो सफ्टवेयरमा हामीले जति पनि डाटाबेसहरू छन् ती सबैलाई एउटै सफ्टवेयरमा राख्न सक्छौँ र सिङ्गल पोर्टलबाट युजरहरूले रिसोर्स एक्सेस गर्न सक्नुहुन्छ जति पनि रिसोर्सहरू स्टोर गर्न सकिन्छ यहाँ रिट्रिभ गर्न र यो रिसोर्सहरू कसलाई दिने कसलाई नदिने एउटा चाहिँ टार्गेट बेसमा चाहिँ एक्सेस गर्न दिन सक्ने व्यवस्था समेत यो डाटाबेसमा सफ्टवेयरभित्र रहेको छ अब यसमा कसरी जोइन हुने त विश्वविद्यालयमा हामी विश्वविद्यालयको मेम्बरहरू चाहिँ पहिला त हामी विश्वविद्यालयको एउटा अथेन्टिक मेम्बर हुन पर्यो ट्यु सेन्टर ट्युको त्रिभुवन युनिभर्सिटीको स्टुडेन्ट भयो नि भयो फ्याकल्टी भयो नि भयो स्टाफ भयो नि भयो एल्मनाई भयो नि जेसुकै भए पनि ट्युले अहिले सबैलाई अफिसियल इमेल उपलब्ध गराएको छ त्यही अफिसियल इमेल प्राप्त गर्ने युजरहरूले यी रिसोर्सहरू एक्सेस गर्न पाउनुहुन्छ अफिसियल इमेल बिना यी रिसोर्स एक्सेस गर्न पाइँदैन र त्यसमा हामीले कन्ट्रोल गर्नको लागि यो अफिसियल इमेललाई चाहिँ मेन्डेटरी बनाएका छौँ यो अनिवार्य तपाईहरूले अफिसियल इमेलै प्रयोग गर्नुपर्छ र जसको लागि एउटा फर्म चाहिँ छ ट्यु सेन्टर लाइब्रेरीको वेबसाइटमा tucl.edu.np मा एउटा फर्म छ र त्यो फर्म फिलअप गर्नुभयो भने त्यस तपाईलाई एउटा लिङ्क आउँछ सायद फर्म चाहिँ सबैले भरिसक्नु भएको छ होला है भर्नु भएको छैन भने अहिले नै खोल्दै गर्दा हुन्छ tucl.edu.np त्यसपछि फर्म भरिसकेपछि तपाईहरुलाई एउटा लिङ्क आउँछ फर्म भर्दाखेरि तपाईहरुले यस्तो फर्म आउँछ अनलाइन रिसोर्स एक्सेस फर्म भन्ने छ त्यहाँ कसैको रिक्वेस्ट नआएको छ तपाईहरु मध्ये रिक्वेस्ट नआएको कोही हुनुहुन्छ लिङ्क नआएको ई रिसोर्स एक्सेसको लागि सायद हुनुहुन्न होला है फर्स्ट नेम लेख्नुहुन्छ त्यसपछि लास्ट नेम यो अनि अफिसियल इमेल आएन सर तपाईले कहिले गर्नु भएको सर मैले अस्ति एकचोटि ट्राई गरेको थिएँ तर मलाई त्यो के मेल आएन अनि अहिले फेरि ट्राई गर्दा चाहिँ आएन सर तपाईको इमेल चाहिँ च्याट बक्समा राख्नु है म अलि हेरिहाल्छु यो सिधा अफिसियल इमेल भर्नु होला अनि त्यस क्याटेगोरी यो चाहिँ तपाईहरुले भरिसक्नु भएको छ धेरै जनाले डिपार्टमेन्ट भयो लेभल भयो यसमा जानु परेन फर्म सबमिट गरिसकेपछि आउटलुक भित्र चाहिँ जानु पर्यो अब तपाईहरु लिङ्क आउनको लागि आउटलुक भित्र चाहिँ जानु होला है www.outlook.com यसमा चाहिँ तपाईहरुको त्यो ई रिसोर्स एक्सेसको लागि लिङ्क चाहिँ यसमा आएको हुन्छ र त्यो लिङ्क आइसकेपछि तपाईं युजर नेम र पासवर्ड हानेर यो लिङ्कमा इमेल लगइन गरिसकेपछि यो लिङ्क तपाईले त्यहाँ देख्नुहुन्छ ट्यु सेन्टर लाइब्रेरीबाट आएको लिङ्क चाहिँ देख्नुहुन्छ TUCL तपाईले एकचोटी tucl@remotex.xyz भनेर सर्च गर्नु त त्यो इमेल आइसकेर तपाईले ख्याल नगरेको नि हुन सक्छ यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईले पासवर्ड रिसेट गर्ने अप्सन आउँछ रिसेट गर्दाखेरि अलिकति ख्याल गर्नुपर्छ त्यसमा मिनिमम 8 क्यारेक्टर अनि अप्पर केस लोअर केस अनि सिम्बल डिजिज
लेटरहरू यस्ता कुराहरूलाई ख्याल गरेर मिनिमम 8 क्यारेक्टरको पासवर्ड चाहिँ हान्नु होला। त्यसपछि टर्म एन्ड कन्डिसनमा आएर आई एग्री भन्नुभयो भने तपाईहरुले QCL को रिमोट एक्स को पेज भित्र तपाईहरु पुग्नुहुन्छ। ल यसमा कसैको यति फर्म भरेर नआएको छ भने भन्नु, त्यो पहिला फर्म भरौँ अनि त्यसपछि अगाडि बढौँला। बलराम सर त्यही गरौँ है सर, पहिला फर्म भर्न लाउँ अनि त्यसपछि अगाडि बढौँ। फर्म नभरेका कतिजना हुनुहुन्छ? अलमोस्ट भरेको हुनुपर्छ यहाँ, कि मैले क्लासमा भनेकै थिएँ 3-4 दिन अगाडि नै भनेको अघि थिएँ। कसको आ छैन भन्नुभएको थियो नि, तपाईको उस भन्नु त, इमेल भन्नु त। ए उसले त्यहाँ च्याट बक्समा राखेको छ सर। तिम्रो अमितको यो आइडी नै मिल्दैन। अमित तिमीको अफिसियल आइडी राख्नु पर्यो त्यहाँ। सर मेरोमा यो आइसकेको जिमेल राखेर मैले हुँदैन। भर्खर हेरे सर। आइसकेको छ? हजुर सर। ए आइसकेको छ नि, ल ठिक छ। ल भनेपछि सबैजनाको आइसकेपछि यसपछि चाहिँ लगइन गर्न नसकेको कतिजना हुनुहुन्छ अब? मैले त त्यो लिंक मात्र मेरो आएको छ, मैले त्यसमा के हो त्यो लिंकमा क्लिक गर्नु। अघि मैले भने हजुर जुन लिंक आइरहेछ नि तपाईकोमा, हजुर त्यो लिंकमा क्लिक गर्नु त। हजुर सर आयो सर, पासवर्ड माग्यो। हो पासवर्ड रिसेट गर्नु त्यहाँ। गर्न बाँकीले पनि सँगसँगै गर्नुहोस् है सबैले एकैचोटि गर्दै जाउँ है। सरले अलि नै तपाईहरुलाई त्यो लिंक पठाउनुहुन्छ। कतिको पहिला युज भएर लगइन नगरी बस्नु भएको छ भने तपाईहरुले नि भन्नु होला, फेरि पहिला लिंक आएकोहरुले 2 हप्ता कटिसकेपछि त्यो रिसेट गर्न दिदैन। आउटलुकमा गएर लिंक क्लिक गरेर पासवर्ड रिसेट गर्नु। वेट गर्नुपर्छ भने गर्नुपर्छ भन्नुस्, नभए अगाडि बढौँ भनौँ है। किन हामी तपाईलाई गरेको छ भनेर वेट गरौँला, तपाईहरु चाहिँ काम सकेर बसिराख्नु हुनु। कसैको समस्या छ भने भन्नु, नत्र अगाडि बढौँ। जीवन श्रेष्ठ भन्नुस् है। अगाडि बढौँ सर, अगाडि बढौँ। प्रवीण भन्नलाई नहिचकिचाउनु, सबैले एकैचोटि जाँदिदैन, कन्फ्युज भयो नि केही फरक पर्दैन। अगाडि बढौँ होला है सर। आज हामी बोल्ने भन्दा सिक्ने त्यो प्र्याक्टिस गर्ने सेसनमा छौँ है, त्यो भएर तपाईहरुलाई कुर्दै बसेका हौँ हामीले। ओके सर, जाउँ सर। तपाईले यो पेज डिस्प्ले भइसकेपछि अब चाहिँ रिसोर्सहरु एक्सेस गर्न सुरु गर्नुहुन्छ। लगइन गर्नको लागि अब पहिलो चोटि तपाईले पासवर्ड रिसेट गर्नुभयो। पासवर्ड रिसेट गरिसकेपछि वान टाइम त तपाईले डाटाबेस अटोमेटिक रिमोट एक्सेस सिस्टम खोल्छ, त्यहाँ भएका रिसोर्सहरु देखिहाल्नुहुन्छ। त्यसपछि युज गर्न पर्यो भने यो युआरएल चाहिँ युज गर्नु होला। tucl.remotex.co tucl.remotex.co लगइन चाहिँ इमेल भइहाल्यो। तपाईहरुले गरेको जुन अघि फर्म भर्दा भर्नु भएको थियो त्यो इमेल चाहिँ लगइन भयो, नोटिफिकेसन आएको इमेल, र पासवर्ड चाहिँ तपाईले रिसेट गरिसकेको पासवर्ड चाहिँ हान्नु भयो भने डाटाबेस चाहिँ लगइन हुन्छ। र यसमा तपाईले आफ्नो चाहे अनुसार रिसोर्सको क्याटेगोरी अनुसार हामीले ई जर्नल, ई बुक्स, डिजिटल लाइब्रेरी र ई डाटाबेस भनेर राखेका छौं।
यसमा अब मुख्यतया यो विश्वविद्यालयले सब्स्क्राइब गरेको डाटाबेस प्रोक्वेस्ट डाटाबेसका 3वटा पोर्टलहरू छन्। प्रोक्वेस्ट डाटाबेसका 3वटा पोर्टल चाहिँ ई जर्नल अन्तर्गत रिसर्च लाइब्रेरी भन्ने डाटाबेस छ, पोर्टल छ। ई जर्नलमा रिसर्च लाइब्रेरी भन्ने पोर्टल छ, अनि ई बुक्समा एकाडेमिक कम्प्लिट भन्ने पोर्टल छ, र ई डाटाबेसमा प्रोक्वेस्ट डिजर्टेसन एन्ड थेसिस ग्लोबल भन्ने यी 3टा पोर्टलहरू तपाईहरु अलि धेरै हेर्नु होला। तपाईहरुलाई खोजेका रिसोर्सहरू सब्स्क्राइब गर्नुपर्ने खालका रिसोर्सहरू यो भित्र चाहिँ उपलब्ध छन्। प्रोक्वेस्ट डाटाबेस अब यो मल्टिडिसिप्लिन सब्जेक्ट कभर गरेको डाटाबेस हो, जसमा ई जर्नल, ई बुक्सहरू, डिजर्टेसन, न्युज, भिडियोहरू यहाँहरूले देख्न सक्नुहुन्छ। र यसमा प्रोक्वेस्टले आफ्नो एकाडेमिक कम्प्लिट भनेर ई बुक्सको पोर्टललाई राखेको छ। त्यसमा फुल टेक्स्ट ई बुक्सहरू एक्सेस गर्न सक्नुहुन्छ, जसमा 4,50,000 भन्दा बढी ई बुक्सहरू छन्। अब मल्टिडिसिप्लिन भइसकेपछि सबै सब्जेक्ट चाहिँ कभर गर्ने नै भयो। र प्रोक्वेस्टको एकाडेमिक कम्प्लिट हेर्नु है, प्रोक्वेस्टको 3टा पोर्टलहरूमा एकाडेमिक कम्प्लिट जुन ई बुक्सको पोर्टल छ त्यसमा सर्च गर्नको लागि 3वटा मेथड दिएको छ। सर्च टेक्निक चाहिँ 3वटा छ। एउटा सिम्पल सर्च भनेर दिएको छ, होम पेज खुल्ने बित्तिकै डिस्प्ले हुन्छ। अर्को एडभान्स सर्च चाहिँ एउटा ब्राउज सब्जेक्ट भन्ने 3वटा मेथडहरू दिएको छ। जसमा एडभान्स सिम्पल सर्च चाहिँ हामीले अरु ठाउँमा अरु डाटाबेसहरू नि प्राय यस्तै सिम्पल सर्च गर्छौं, गुगलमा सर्च गरे जस्तै कुनै एउटा वर्ड, किवर्ड, टाइटल, अथर हामीले जे थाहा छ, आफूले खोजेको बुकको जे थाहा छ त्यही वर्ड हानेर सर्च गर्न सक्छौं। र त्यसले सर्च गर्दा रिजल्ट अलि धेरै डिस्प्ले हुन्छ, किनकि त्यो वर्ड तपाईको टाइटलमा भयो भने देखाउँछ, अथरमा भयो भने देखाउँछ, फुल टेक्स्टमा भयो भने देखाउँछ, जहाँसुकै होस् त्यो वर्ड पढेको रिसोर्स चाहिँ सबै देखाउँछ। त्यही भएर हामीले फिल्टर गर्न चाहिँ अलि गाह्रो हुन्छ। र त्यसको लेफ्ट साइडमा ई बुक्सको लेफ्ट साइडमा जानुभयो भने त्यहाँ चाहिँ सर्चलाई न्यारो डाउन गर्ने अप्सनहरू दिएको छ। बुकको स्ट्याटस अनुसार, इयर अफ पब्लिकेसन अनुसार, अनि सब्जेक्ट अनुसार, ल्याङ्ग्वेज अनुसार, अथर अनुसार यसरी हामीले न्यारो डाउन गर्न चाहिँ सक्छौं। अनि एडभान्स सर्चमा चाहिँ हामीले अलिकति स्पेसिफिक भएर जान सक्छौं, किनकि हामी खोजेकै ठाउँमा पुग्नको लागि एडभान्स सर्च टुल्स युज गर्नुभयो भने अलिकति सजिलो हुन्छ। र एडभान्स सर्च भन्ने टुल्समा क्लिक गर्नुभयो भने त्यहाँ अप्सनहरू दिन्छ तपाईलाई केबाट सर्च गर्ने, टाइटलबाट मात्रै सर्च गर्ने कि सिरिज टाइटलबाट, अथरबाट, पब्लिसरबाट, आइएसबिएन नम्बरहरू यस्तै अरु के तपाईलाई थाहा छ त्यही वर्डबाट सर्च गर्न सक्नुहुन्छ। र यसमा फिल्टर गर्ने अप्सन चाहिँ राइट साइडमा दिएको छ। त्यसमा इयर अनुसार, ल्याङ्ग्वेज अनुसार, अनि फर्मेट अनुसार, बुकको स्ट्याटस अनुसार तपाईले आफ्नो सर्चलाई फिल्टर गर्न चाहिँ सक्नुहुन्छ, न्यारो डाउन गराउन चाहिँ सक्नुहुन्छ। अर्को छ ब्राउज सब्जेक्ट भन्ने। यसमा अब हामीलाई टाइटल थाहा नहोला, सबै बुकको अथर थाहा नहोला, तर हामीले खोजेको बुकको सब्जेक्ट चाहिँ पक्कै थाहा हुन्छ, कुन सब्जेक्टसँग सम्बन्धित बुक हामी खोज्दैछौँ भन्ने चाहिँ पक्कै थाहा हुन्छ। त्यो भएपछि ब्राउज सब्जेक्टमा जानुभयो भने त्यहाँ भएका बुकहरू सबै डिस्प्ले गरिदिन्छ। प्रोक्वेस्ट डाटाबेस भित्र भएका 4,50,000 बुक चाहिँ कुन कुन सब्जेक्टका छन् ती सबै डिस्प्ले हुन्छन्, र ती डिस्प्ले भएका बुकबाट आफ्नो सब्जेक्टको मा गएर क्लिक गर्नुभयो भने त्यहाँ भित्र भएका त्यसले कभर गरेका बुकहरू सबै डिस्प्ले हुन्छ। टाइटल, बुकको टाइटल, अथर, बिब्लियोग्राफी इन्फर्मेसनहरू भनौँ न हेर्न सक्नुहुन्छ। अर्को छ प्रोक्वेस्टको डिजर्टेसन एन्ड थेसिस ग्लोबल भन्ने डाटाबेस। यो चाहिँ थेसिस डिजर्टेसनहरूको डाटाबेस हो। यसमा 5 लाख भन्दा बढी थेसिस डिजर्टेसनहरू यो डाटाबेस भित्र रहेका छन्। र यो डाटाबेसमा यहाँहरूले सबै फेरि थेसिस डिजर्टेसनहरू फुल टेक्स्ट नै पाइन्छ भन्ने चाहिँ छैन। लगभग 3 मिलियन थेसिस डिजर्टेसनहरू यसमा फुल टेक्स्ट छ। अरू चाहिँ फुल टेक्स्ट नभएका एब्स्ट्र्याक्टहरू मात्रै भएका, कुनैको केही भाग मात्रै भनौँ न त्यति भएका त्यस्ता रिसोर्सहरू पनि यसभित्र छन्। र वर्षमा 2 लाख भन्दा बढी थेसिस डिजर्टेसनहरू थप हुँदै जान्छ यो डाटाबेसको पोर्टलभित्र। रिसर्च लाइब्रेरी भनेको जर्नल म्यागजिनहरूको डाटाबेस हो, जहाँ लगभग 1000 भन्दा बढी पिरियोडिकलहरू यो डाटाबेसभित्र, यो पोर्टलभित्र रहेका छन्।
6 लाख भन्दा बढी आर्टिकलहरू हेर्न पाइन्छ यो डाटाबेस भित्रको रिसर्च लाइब्रेरीको पोर्टलभित्र। एकाडेमिक कम्प्लिट ई बुक्सको सर्च टेक्निक चाहिँ अघि मैले 3टा कुरा गरेँ, सिम्पल सर्च, एडभान्स सर्च र ब्राउज सब्जेक्ट। र यता रिसर्च लाइब्रेरी र प्रोक्वेस्ट डिजर्टेसन थेसिसको चाहिँ अलिकति फेरि फरक छ सर्च टेक्निक। त्यसमा सिम्पल सर्च युज गर्न सक्नुहुन्छ, अनि फ्रेज सर्च युज गर्न सक्नुहुन्छ, बुलियन अपरेटर बुलियन सर्चहरू युज गर्न सक्नुहुन्छ, ट्रङ्केसन युज गर्न सक्नुहुन्छ, एन्ड अर नट मेन चाहिँ 3टा अपरेटरहरू युज गरेर यहाँहरूले आफ्नो सर्चलाई एकदम लिमिट गराएर फिल्टर गरेर सर्च गर्न चाहिँ सक्नुहुन्छ। यो अप्सनहरू डाटाबेसमा दिएको छ। सर्च गरिसकेपछि डाटाबेसभित्र रिसोर्सहरू तपाईँले खोजेको बुक खोज्नु भने बुकको टाइटल देख्नुभयो, जर्नल खोज्नुभयो कि जर्नलको आर्टिकलहरू देख्न सक्नुहुन्छ, थेसिस डिजर्टेसन भने थेसिस डिजर्टेसनको टाइटलहरू डिस्प्ले हुन्छ। ती डिस्प्ले भइसकेपछि त्यसलाई बुकको केसमा तपाईँले 2वटा अप्सन पाउनुहुन्छ, एउटा रिड अनलाइन र डाउनलोड PDF च्याप्टर। सबै बुकहरू एकैचोटि डाउनलोड गर्न पाउनुहुन्न, च्याप्टर मात्रै डाउनलोड गरेर दिन्छ बुकको केसमा मात्रै। जर्नल आर्टिकलहरू या थेसिस डिजर्टेसनहरू चाहिँ सबै एकैचोटि डाउनलोड गर्न सक्नुहुन्छ। र यसभित्र डाउनलोड गर्न नसके पनि हामीले बुक सेल्फ बनाएर आफूलाई चाहेका रिसोर्सहरू त्यहाँ सेभ गरेर राख्न सक्छौँ, लिङ्कहरू सेयर गर्न सक्छौँ, साइट गर्न सक्छौँ। ती अप्सनहरू दिएको छ। र यसमा साइट गर्दाखेरि हामीले कुन फर्मेट युज गर्ने हैन, एपीए, सिकागो, भेन्कोभर्ग, एमएलए, हार्वर्ड, कुन फर्मेट तपाईँले युज गर्नुहुन्छ, तपाईँको कुन फर्मेटमा तपाईँले रिसर्च गर्नुपर्ने हुन्छ त्यो फर्मेट चाहिँ युज गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग रिफरेन्स म्यानेजमेन्ट टुल्सहरू छन् भने, जस्तो जिफोक्स, इननोट हैन, नुडल्स टुल्सहरू छन् भने, इजी बिब्लोहरू, यस्ता टुल्सहरू छन् भने सिधै त्यसमा गएर लाइब्रेरी क्रिएट गरेर अटो साइटेसन गर्न नि सक्नुहुन्छ। त्यो अप्सन पनि डाटाबेसभित्र दिएको छ। र यो डाटाबेसको बारेमा तपाईँलाई केही कन्फ्युजन भयो, केही समस्या भयो भने यो डाटाबेसभित्र नै राइट साइडमा एउटा हेल्प मेनु भनेर दिएको छ। त्यो हेल्प मेनुमा गएर हेर्नुभयो भने तपाईँहरूले त्यहाँ कसरी सर्च गर्ने, डाटाबेसको बारेमा, यो डाटाबेसमा कस्ता कस्ता खालका रिसोर्सहरू छन्, कुन रिसोर्सहरू डाउनलोड गर्न पाइन्छ, कस्ता रिसोर्सहरू डाउनलोड गर्न पाइँदैन भन्ने सबै कुरा, अनि बुक सेल्फमा लाइब्रेरी कसरी क्रिएट गर्ने, त्यसै सबै कुराहरू चाहिँ यही भित्र पाउनुहुन्छ। र विश्वविद्यालयले सब्सक्राइब गरेको प्रोक्वेस्ट डाटाबेसका साथै अन्य डाटाबेसहरू नि एक्सेस गर्ने सुविधा दिएको छ, जसमा नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया, यो चाहिँ त्रिभुवन युनिभर्सिटी र नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया बीच भएको सम्झौता अनुसार प्राप्त गरेको डाटाबेस हो। यो फ्री एक्सेसका एक्सेसमा प्राप्त गरेको विश्वविद्यालयले डाटाबेस हो। यो डाटाबेसमा 4.5 करोड भन्दा बढी रिसोर्सहरू छन्। यसमा ई बुक्सहरू, थेसिस डिजर्टेसन, जर्नल, त्यसै अडियो भिडियो लेक्चरहरू, यी सबै रिसोर्सहरू, ओल्ड क्वेसनहरू, यस्ता रिसोर्सहरू यो इन्डियन डिजिटल लाइब्रेरीभित्र यहाँहरूले हेर्न सक्नुहुन्छ। एडिबी पनि ट्यु सेन्टर लाइब्रेरीले सम्झौता गरेर एमओयू गरेर प्राप्त गरेको डाटाबेस हो, जसमा 3 लाख भन्दा बढी रिसोर्सहरू यसमा छन्। र एडिबीका केही की पब्लिकेसनहरू, धेरै युज हुने पब्लिकेसनहरू ट्युले आफ्नो डिजिटल लाइब्रेरीभित्र पनि राखेको छ, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। यो डोज भनेको डाइरेक्ट ओपन एक्सेस जर्नल, यो फ्री एक्सेसकै डाटाबेस भयो। डाइरेक्ट ओपन एक्सेस बुक, यो डोब पनि फ्री एक्सेसकै बुकहरूको डाटाबेस हो। नेप्जोल, नेपाल जर्नल अनलाइन, त्रिभुवन युनिभर्सिटीले नै व्यवस्थापन गरेको डाटाबेस हो नेप्जोल। अनि युएन डिजिटल लाइब्रेरी, युएन र युएनका सिस्टर अर्गनाइजेसनको पब्लिकेसनको डाटाबेस हो यो। नेटवर्क डिजिटल लाइब्रेरी अफ थेसिस एन्ड डिजर्टेसन, एनडीएलटीडी, यो चाहिँ थेसिस डिजर्टेसनहरूको डाटाबेस हो। एकदमै ठुलो डाटाबेस छ यो नि, 60 लाख भन्दा बढी थेसिस डिजर्टेसनहरू छन् एनडीएलटीडीमा। यो पनि त्यही रिमोट एक्सेसभित्र हेर्न सक्नुहुन्छ। अर्को शोधगङ्गा भन्ने छ, शोधगङ्गा नि थेसिस डिजर्टेसनको डाटाबेस हो, इन्डियाले डेभलप गरेको डाटाबेस हो। त्यहाँ इन्डियाबाट भएका थेसिस डिजर्टेसनहरू यो डाटाबेसभित्र पाउनुहुन्छ। र अहिले अब अरूका डाटाबेसहरूका साथै त्रिभुवन युनिभर्सिटीले नै आफ्नो डाटाबेस नै बिस्तारै डेभलप गर्दै गइरहेको छ। त्रिभुवन युनिभर्सिटी ई लाइब्रेरी भन्ने एउटा डाटाबेस बनाएको छ। त्यसमा
त्रिभुवन युनिभर्सिटीबाट भाइभा भइसकेका थेसिस डिजर्टेसनहरू को मात्रै अहिले अपलोड गरिरहेका छौँ हामीले। मास्टर डिग्री, एमफिल, पिएचडी तीनवटा लेभलका डाटाबेसहरू यहाँभित्र यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ओपन एक्सेसमा छ, तपाईँले जहाँतैबाट नि हेर्न सक्नुहुन्छ। सेन्ट्रल लाइब्रेरी आइराख्नुपर्छ भन्ने छैन। मैले सरस्वती यहाँहरूलाई त्रिभुवन युनिभर्सिटीभित्र भएका रिसोर्सहरूको बारेमा कुरा गरेँ। अब म यी रिसोर्सहरू कसरी हामीले डाउनलोड गर्ने या सर्च गर्ने, कसरी हेर्ने भन्ने सम्बन्धमा जानेछु। अब हामी सबै सँगसँगै जाउँ है। tucl.remotex.co tucl.remotex.co यहाँबाट भित्र जानु होला। तपाईहरुकोमा अब लगइन गर्नु भएको छैन भने युजर नेम र पासवर्ड हान्छ। युजर नेम र पासवर्ड चाहिँ तपाईहरुको इमेल चाहिँ लगइन इमेल भयो र पासवर्ड चाहिँ तपाईहरु रिसेट गरेको पासवर्ड भयो। यहाँसम्म जान कसैलाई समस्या छ भने भन्नु। कसैलाई समस्या छ यो लगइन गर्नको लागि? हैन सर। छैन है। अब लगइन गरिसकेपछि अब हामी यहाँ भित्रका रिसोर्सहरू कसरी हेर्ने त्यतातिर। पहिला म यो रिसोर्स लाइब्रेरी भित्र गए कि बुक भित्र जाउँ। पहिला एउटा अकाउन्ट क्रिएट गर्नुपर्छ। यसमा तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। पहिला एकाडेमिक कम्प्लिट भित्र जाउँ है। एकाडेमिक कम्प्लिट भनेको प्रोक्वेस्टको ई बुक्सहरुको डाटाबेस हो र यसमा तीनवटा अप्सन अघि मैले भन्थे सर्च गर्ने। सर्च ई बुक्स भनेको सिम्पल सर्च भइहाल्यो। अर्को एडभान्स सर्च र ब्राउज सब्जेक्ट। सिम्पल सर्च तपाईहरुले आफैले गरिसक्नु भएको नि छ होला, त्यसमा नजाऊ, एडभान्स सर्चबाट सुरु गरौँ। एडभान्स सर्चमा जाँदा अब तपाईले केसँग सम्बन्धित रिसोर्स हेर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ अब यहाँ गएर टाइप गर्न पर्यो। कलाम सरले मलाई दिनुभएको केही इन्स्ट्रक्सन दिनुभएको थियो, त्यसैबाट म सर्च गरेर तपाईहरुलाई देखाउँछु। तपाईहरुलाई अलि सजिलो होला। फाइनान्शियल इन्क्लुजन यसमा अब यो वर्ड चाहिँ हामीले कहाँ खोज्ने? टाइटलमा खोज्ने कि अथरबाट त हुने कुरै भएन, पब्लिसरबाट नि हुने भएन भने चाहिँ हामीले टाइटलमा मात्रै भएको खोजौँ, फुल टेक्स्टमा चाहिँ नखोजौँ। टाइटलमा जानु र टाइटलमा गएर अब फेरि अर्को वर्ड नि खोज्न चाहनुहुन्छ नि यहाँ गएर एड गर्दा हुन्छ। एकैचोटि खोज्न सकिन्छ। 3-4वटा सब्जेक्ट चाहिँ एकैचोटि खोज्न सकिन्छ। र यसको राइट साइडमा हेर्नु त यहाँ रेन्ज चाहिँ कहिलेबाट कहिलेसम्म खोज्ने। हामीले कहिले खोजौँ भन्दा 2020 देखि 2021 सम्मको मात्रै खोजौँ। ल्याङ्ग्वेज चाहिँ अब अरू ल्याङ्ग्वेज हामीलाई चाहिएन, इङ्ग्लिस ल्याङ्ग्वेजमा हेरौँ। फर्मेट चाहिँ पीडीएफ फर्मेटमा हेरौँ। अब यो त बुझ गर्न परेन है। अब यसमा हामीले गएर सर्च गरौँ त एकचोटि। (2021, 20 र 21 मा भेटिएन। अब यसलाई चाहिँ अलिकति हामी 2017 बाट सुरु गरौँ भन्दा। हुँदैन। हेर्नु यहाँ समस्या के भयो? अघि हामीले सर्च गर्दाखेरि फाइनान्शियल नै हान्यौं, इन्क्लुजन हान्यौं, त्यहाँपछि दुईटा वर्ड चाहिँ हामीले टाइप गर्यौं। त्यो दुईटा वर्ड टाइप गर्दाखेरि त्यो दुईटा वर्ड चाहिँ जहाँ जहाँ छ सिंगल सिंगल वर्ड भयो नि देखायो, एकै ठाउँ जोडिएको भयो नि देखायो, तर कहाँ टाइटलमा मात्रै देखायो। अझै हामीले यसलाई स्पेसिफिक बनाउन सक्छौं। यसलाई के गरौँ भन्दा इन्भर्टेड कमा राख्थ्यौं, दुईतिरै इन्भर्टेड कमा राख्थ्यौं। यही फ्रेज मात्रै सर्च गर भन्न सकियो कि। हेर्नु त फाइनान्शियल इन्फर्मेसन दुईटा बुक रहेछ। 2017 बाट 2021 सम्म आउँदा दुईटा बुक रहेछ। अब यसमा कुनै एउटा बुक चाहिँ तपाईले हेर्न सक्नुभयो, हेर्न चाहनुभयो भने टाइटलमा गएर क्लिक गर्ने।
टाइटलमा क्लिक गर्नुभयो। अब यहाँ रिड अनलाइन गर्न तपाईँलाई समस्या भएन, जति पनि रिड गर्न सकिने भयो। फुल टेक्स्ट बुक तपाईँ बसेर पढ्नलाई चाहिँ समस्या भएन। यदि तपाईँलाई अब डाउनलोड गर्न पर्यो भने एक्सेस टु ब्याङ्क एकाउन्ट भन्ने यो च्याप्टर 3 रहेछ। ल मैले यो चाहिँ च्याप्टर चाहिँ मलाई आवश्यक भयो, म डाउनलोड गर्न लाएँ। यहाँ पिडिएफमा जानु। अब यसमा एकचोटि के गर्छ भन्दा एकाडेमिक ई बुक्सको पोर्टलभित्र मात्रै, अरूमा होइन। फेरि ई बुक्सको पोर्टलभित्र प्रोक्वेस्टले एकचोटि अकाउन्ट क्रिएट गर भनेर भन्छ के। सुरुको पटक चाहिँ अकाउन्ट क्रिएट गर भन्छ। एकचोटि अकाउन्ट क्रिएट गर्दा तपाईँले फर्स्ट नेम, लास्ट नेम र इमेल एड्रेस, पासवर्ड यो हालेर आई एग्री गरेर अकाउन्ट क्रिएट गर्नु। एकाउन्ट क्रिएट गरिसकेकोले चाहिँ पढ्दैन, गर्नु भएको छैन भने तपाईँहरूले यो अघि हामी रिमोट एक्सेस सिस्टमभित्र चाहिँ अकाउन्ट क्रिएट गरेर लगइन गऱ्यौँ भन्यो, पासवर्ड रिसेट गरेर लगइन गरेर रिमोट एक्सेस सिस्टमभित्र गयौँ। अहिले चाहिँ प्रोक्वेस्टको एकाडेमिक कम्प्लिट भन्ने पोर्टलभित्र चाहिँ हामीले एकचोटि चाहिँ अकाउन्ट क्रिएट गर्छौँ। यदि अकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने तपाईँले साइन इन मात्रै गर्दा हुन्छ। अकाउन्ट क्रिएट गरिसकेको सर म्याडमहरूले साइन इन मात्रै गर्नु होला। यसमा फेरि ट्युको अफिसियल इमेलै राख्नुपर्छ भन्ने छैन। प्रोक्वेस्टभित्र जुन इमेल राखे पनि तपाईँले साइन इन गर्न चाहिँ सक्नुहुन्छ। अब चाहिँ यसले कन्टिन्यू गरिदिनु। ओपन पिडिएफ, यहाँ आएर यो डाउनलोड भयो। यो एउटा च्याप्टर चाहिँ हामीले डाउनलोड गर्छौँ। यसरी तपाईँले एकचोटिमा 40 देखि 60% सम्म डाउनलोड गर्न सक्नुहुन्छ बुकको केसमा। बुकको केसमा फेरि यो डाटाबेस मात्रै होइन, जुनसुकै डाटाबेसले पनि एकैचोटि तपाईँलाई सबै बुक डाउनलोड गर्न दिँदैन, च्याप्टर च्याप्टर मात्रै डाउनलोड गर्न दिन्छ। यदि यो च्याप्टर तपाईँलाई मन पर्यो भने तपाईँको पछि आवश्यक छ भने यहाँ हेरेर हाइलाइट गरेर राख्न सक्नुहुन्छ। माथि देख्नु भएको छ नि टपमा हाइलाइट भन्ने बटन छ। सर हजुर, त्यो एकचोटि मेरोमा त्यो एकाउन्ट क्रिएट गर्ने नै मागेन, कहाँबाट गर्ने हो यसमा? प्रोक्वेस्टको हजुर तपाईँ त्यो उस गर्नु न, डाउनलोडमा जाने बित्तिकै अकाउन्ट क्रिएट गर भन्छ। नभए यहाँ माथि साइन आउट भनेछ नि राइट साइडमा, त्यहाँ गएर साइन इन गर्नु न। यहाँ साइन इन देखाइरहेछ मेरो, मैले साइन इन गरेँ। युजर नेम र पासवर्ड माग्यो सर। हो, युजर नेम र पासवर्ड माग्यो। त्यो फर्स्ट नेम र लास्ट नेम माग्यो होला कि युजर नेम पासवर्ड त नमाग्नु पर्ने। तपाईँ टाइटल क्लिक गर्नु है। हेर्नु है, टाइटल क्लिक गरिसकेपछि यही अब तपाईँ रिड गर्न चाहिँ केही समस्या हुँदैन। डाउनलोडमा गएर एउटा च्याप्टर कुनै डाउनलोड गर्न खोज्नुभयो भने सिधै त्यसले अकाउन्ट क्रिएट गर भन्छ। त्यो माथि साइन इन गर्दा भएन भने यहीँबाट जानु, सिधै यहाँ डाउनलोड गर्ने बित्तिकै अकाउन्ट क्रिएट गर भन्छ। अब मेरोमा चाहिँ अघि भर्खरै लगइन गरेको भएर भनेन, अहिले सिधै दिन्छ। अब तपाईँ पिडिएफ गर्ने बित्तिकै अहिले नि माग्यो, त्यसले नमाग्नु पर्ने। अहिले चाहिँ साइन इन भइसकेपछि त पाउनै म साइन इन। एउटा डाउनलोड गर्ने हैन सर, डाउनलोडकोमा हजुर हजुर आयो अहिले। आयो हजुर फर्स्ट नेम, लास्ट नेम, युजर नेम अनि पासवर्ड। ओ
त्यहाँ चाहिँ कसैलाई समस्या छ? यसमा हजुरको टिम्सको आइडी के अरे मेल आइडी हाल्ने हैन सर? हैन, जुन राख्दा नि हुन्छ। प्रोग्रेसको यो उस भित्र चाहिँ एकाडेमिक कम्प्लिटको पोर्टल भित्र जुन राख्दा नि हुन्छ, टिम्स के राख्नु पर्छ भन्ने चाहिँ छैन। किन हाइलाइट गर्नु दिएन? यहाँसम्म कसैलाई समस्या छ? नबोलेपछि छैन भन्ने चाहिँ मैले बुझेँ है। अब सबैजना यहाँसम्म पुग्नु भयो होला। अब फेरि म एडभान्स सर्चमा गएँ। त्यसमा कुनै एउटा टपिक सानो, कमर्सियल ब्याङ्किङ, ब्याङ्क्स एन्ड, यसरी यसमा चाहिँ मान्दैन होला। ब्याङ्क हानौँ है। यो चाहिँ कहाँ खोजौँ? हामी टाइटलमा मात्रै खोजौँ। अनि अर्को चाहिँ फेरि टाइटलमै खोजौँ, माइक्रो फाइनेन्स भनेर। अब फेरि अर्को नि अझै एकैचोटि गरौँ। ब्याङ्किङ INDUSTRY इन्डस्ट्री, यसलाई नि ब्याङ्किङ इन्डस्ट्री मात्रै खोजौँ। यो मैले 3टा वर्ड चाहिँ एकैचोटि सर्च गर्दैछु यो एकाडेमिक कम्प्लिटको पोर्टलभित्र। धेरै पुरानो डाटा म बुक हेर्दिनँ, 17 देखि 22 सम्मको हेरौँला। ल्याङ्ग्वेजमा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज, पिडिएफमा हेरौँ र यहाँ सर्च गरौँ। यो एडभान्स सर्च गर्दाखेरि अलिकति चाहिँ त्यो टक्कै खोजे जस्तो आउँदैन है एकैचोटिमा चाहिँ। त्यसमा चाहिँ ख्याल गर्नु होला। सबै चाहिँ कि युज गरौँ, टाइटलमै हेरौँ। माइक्रो फाइनेन्स मात्रै ल देखाने यसमा नि। कमर्सियल ब्याङ्क चाहिँ हामी टाइटलमा हेरौँ। यो चाहिँ माइक्रो फाइनेन्स चाहिँ किवर्डमा हेरौँ है त एकचोटि। एडभान्स सर्च, कमर्सियल ब्याङ्क मात्रै हाल्नु त आउँछ आउँदैन। कमर्सियल ब्याङ्क चाहिँ यो चाहिँ बुक चाहिँ पुरानो बुकहरू मात्रै, 17 पछिका चाहिँ बुक छैनन् जस्तो छ यसमा। 8 को हेर्न पुरानो बुकहरू 7 को मात्रै देखाएको छ। यसै हामीलाई फेरि टाइटल थाहा छ भने टाइटलबाट कमर्सियल ब्याङ्कको यता रहेछ। यता यसरी हामी सर्च गर्दा एडभान्स सर्चमा त्यस्तै अलि गाह्रो भयो, सर्च रिजल्ट डिस्प्ले गराएन भने यसको लेफ्ट साइडमा हेर्नु त, यसमा फिल्टर रिफाइन्ड सर्च भन्ने छ। रिफाइन्ड सर्चमा गएर अब 2020 का मात्रै हेर्न चाहनुहुन्छ नि 2020 मात्रै क्लिक गर्ने कि। कमर्सियल ब्याङ्कको 2020 का चाहिँ 46 वटा बुक रहेछन्। तर यो कमर्सियल ब्याङ्क चाहिँ टाइटलमा मात्रै भएको होइन कि अरू ठाउँमा नि हुन सक्यो। अनि त्यसपछि अब सब्जेक्ट चाहिँ बिजनेस एन्ड इकोनोमिक्ससँग सम्बन्धित हेरौँ, अझ फाइनेन्ससँग सम्बन्धित हेरौँ। फाइनेन्ससँग सम्बन्धित हेर्नु जम्मा 7 वटा बुक मात्रै रहेछ। जस्तो इमर्जिङ मार्केट फाइनेन्स भन्ने आयो है, न्यू च्यालेन्जेस एन्ड अपर्च्युनिटी। यसमा टाइटलमा मैले क्लिक गरेँ।
टाइटल यसमा टाइटलमा क्लिक गर्नुभन्दा पहिला यसलाई मानौ यो बुक तपाईहरुलाई पछि कुनै अर्को सब्जेक्टलाई या कुनै बेला चाहिन्छ जस्तो लाग्यो भने यसको राइट साइडमा हेर्नु त एड टु बुक सेल्फ भन्ने छ। यहाँ गएर यसमा क्लिक गर्नुभयो भने यसभित्र तपाईले अकाउन्ट क्रिएट गरेर राख्न सक्नुहुन्छ के है। अकाउन्ट क्रिएट गर्न के गर्ने पहिला मेरो त अकाउन्ट क्रिएट भइसके छ। तपाईहरुले के गर्ने भन्दा बुक सेल्फमा जाने न्यू भन्ने हुन्छ। यहाँ त न्यू फोल्डर भन्ने दिएको छ यहाँ तल। बुक सेल्फमा गएर न्यू फोल्डरमा जानुभयो भने यहाँ फोल्डर नेम दिनु कुनै अब जस्तो म्यानेजमेन्ट भनेर दिएर क्रिएट फोल्डर गर्नु। यसरी यो भइसक्यो म्यानेजमेन्ट फाइनान्स भनौँ त। यहाँ आएर फोल्डर आएर बस्यो तर बुक चाहिँ एउटा नि छैन। अब तपाई आएर ब्याक गरेर जानु। यसलाई अब चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ भयो कि एड टु बुक सेल्फ। फाइनान्समा गएर राख्नु एड आइटम गर्नु। अब तपाईको यहाँ यो बुक सेल्फ भित्र गएर हेर्नुभयो भने फाइनान्स भित्र एउटा बुक गएर बस्यो। अब यो बुक तपाईले जुनसुकै समयमा नि हेर्न सक्नुभयो। तपाईको यो अकाउन्ट लगइन गर्ने बित्तिकै तपाई यो बुक चाहिँ तपाईले सर्च गरिराख्नु पर्दैन, आफूले चाहेको बेलामा हेर्न सक्नु नि भयो। यसमा टाइटल क्लिक गरेर पीडीएफ डाउनलोड गर्ने, अब लिंक कपी गरेर राख्ने। अब यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा जस्तो यो बुक चाहिँ तपाईले कुनै आफ्नो रिसर्चमा कपी गर्नुभयो, कुनै यो बुकको कुनै प्याराग्राफ या कुनै सेन्टेन्स कपी गर्नुभयो भने साइट गर्नुभयो पनि यहाँ नि त गेट साइटेसन भन्ने छ माथि टपमा लिंकको आडामा गेट साइटेसन भन्ने छ। यहाँ क्लिक गर्नु। अब यहाँ क्लिक गरिसकेपछि कुन फर्मेटमा गर्ने तपाईले एपीएस सिकागो भेनको एमएलए कुनमा गर्ने जस्तो एपीए मा गर्न जान्छु नि अटो साइटेसनले गरिदियो। अब यो तपाईसँग रिफरेन्स म्यानेजमेन्ट टुल्सहरु छन् भने एक्सपोर्ट गरेर लैजान सक्नुहुन्छ सिधै यहीँबाट। जस्तो इननोट छ भने तपाईहरुसँग इननोटमा क्लिक गर्नु। हैन इननोटमा यो चाहिँ इननोटमा गएर बस्यो। अब यसलाई तपाईको कुनै वर्डमा कुन ठाउँमा तपाईले साइटेसन गर्ने हो माइक्रो फाइनान्स भनेर मैले यहाँ अब यसमा यो ठाउँमा ल्याएर मैले साइट गर्न लाए। किनभने यहाँ इननोट वर्डमा यहाँ इननोट देखाएको छ। यो इननोटमा गएर यहाँ इन्सर्ट साइटेसन गर्नुभयो भने हाम्रो टाइटल चाहिँ के थियो है त्यो टाइटल चाहिँ सम्झिनु पर्छ यसको। JEON जोन यहाँ गएर इन्सर्ट गरिदिनु। एकदम माथि साइटेसन गरिदियो, तल चाहिँ रिफरेन्स आफै राख्दियो। यो सुविधा पनि यो डाटाबेस भित्र छ तर हामीसँग टुल्स चाहिँ हुन पर्यो। यो सर यो मेन्डेलले यिनीहरुमा चाहिँ
एक्सपोर्ट गर्न मिल्दैन मेन्डलले छैन सर, यसमा मेन्डलले छैन सर, रिपोर्ट्स इन नोट्स मात्रै छ सर यसमा। जस्तो यो बुक चाहिँ हामीले आफ्नो बुक सेल्फमा लगेर राखेका छौँ होइन, हाम्रो अकाउन्टभित्र लगेर राखेका छौँ। र यो बुकको कुनै च्याप्टर प्याराग्राफ तपाईँहरूलाई अलिकति इम्पोर्टेन्ट जस्तो लाग्यो भने यसलाई चाहिँ सिलेक्ट गरेर हाइलाइट गरेर राख्न सक्नुहुन्छ कि। पछि पढ्दाखेरि ट्याक्कै यो हाइलाइट तपाईँले देख्न सक्नुहुन्छ आफ्नै उसमा। त्यो अप्सनहरू पनि डाटाबेसभित्र रहेको छ। मैले यहाँलाई बुकको कुरा गरेँ। अब अरू त यो लिङ्कहरूमा जाने, कपी गर्ने, यो टुल्सहरू हेर्नुभयो भने तपाईँहरूले सकिहाल्नुहुन्छ। यसको अब अर्को ब्राउज सब्जेक्ट भन्ने छ। ब्राउज सब्जेक्ट भनेको अब हामीलाई अरू केही थाहा नभए पनि बिजनेस म्यानेजमेन्टसँग सम्बन्धित बुक या इकोनोमिक्ससँग सम्बन्धित बुक हामी खोज्न गएका हौँ भने यहाँ गएर क्लिक गरे हुन्छ। यसमा कतिवटा छ त, म्यानेजमेन्टसँग सम्बन्धित कति बुक रहेछ? 27,598वटा बुक चाहिँ म्यानेजमेन्टसँग सम्बन्धित रहेछ यो प्रोक्वेस्ट डाटाबेसको ई बुक्सभित्र। अब यसमा आफूले चाहेको चाहिँ बुक हेर्न सक्नुभयो। यसलाई नि फेरि अब लेटेस्ट बुकहरू हेर्ने हो भने सर्चलाई रिफाइन गर्न सक्नुहुन्छ। 2021 को मात्रै हेर्न 13वटा आयो। यसरी हामीले हेर्न सक्छौं। अब अरू कुराहरू त त्यही भयो, टाइटलमा क्लिक गर्ने बित्तिकै साइट गर्ने, अब डाउनलोड गर्ने, च्याप्टरहरू डाउनलोड गर्ने त्यो अप्सन चाहिँ पाइन्छ। जस्तो अर्को कुनै एउटा बुक यहाँ हेरौँ नि त। यसैबाट टाइप गरेँ म। वुमेन इम्पावरमेन्ट। अहिले मैले चाहिँ वुमेन इम्पावरमेन्ट भने वुमेन पनि आयो, इम्पावरमेन्ट पनि जहाँ जहाँ छ त्यो सबै देखाइदियो। यसरी चाहिँ हामी नखोजौँ। अब टक्कै यही वर्ड मात्रै सँगै भएको मात्रै खोजौँ। केही गर्नु पर्दैन, तपाईँले इन्भर्टेड कमा मात्रै राख्दिनु। अब यसलाई चाहिँ विजय सर, हजुर सर, बिचमा एउटा रोकी। जस्तै अहिले धेरै विद्यार्थीहरू कन्भिन्स हुन गाह्रो एउटा चिज के छ भन्दाखेरि, यदि हामीले गुगलमै चाहिँ सर्च गर्दाखेरि भेटाउन सक्छौँ भने यस्ता खालका प्रोक्वेस्ट डेटाबेसमा किन जानु पर्यो? गाह्रो हुने गरी धेरै एकाउन्ट बनाउने किन जानु पर्यो? यस्तो भयो सर, यो कुरालाई चिर्न हामी सकिरहेका छौँ कि जति सिकाए तापनि आखिर फाइनली उनीहरू केमा आउँछन् त? गुगल जिन्दाबादमा आइदियो। यो कुरा हामी एकाडेमिकली यसरी सबै बुकहरू गुगलमा नि नहुन सक्छ सर होइन। यो सब्सक्राइब गरेको डाटाबेसमा र सबै गुगलमा चाहिँ पक्कै पनि हुँदैन। हामीले खोज्दा अलिकति स्पेसिफिक अथेन्टिक इन्फर्मेसनहरू त पक्कै पनि यसमा सब्सक्राइब गरेकोमा हुन्छ नै। त्यसमा चाहिँ अब गुगलमा खोजेकै भरमा सबै गुगल रिसोर्सहरू सबै गुगलमा हुने भए त अरू डाटाबेसहरू यत्रो महँगो उस गरेर किन बनाउनेले बनाउँथे, सब्सक्राइब गर्नेले किन किन्थे र? त्यही भएर पक्कै पनि गुगलको भन्दा त यसमा गुगलमा नपाइने रिसोर्सहरू यसमा पक्कै पनि पाइन्छ सर। त्यति उनीहरूलाई एस्योर गराउनु पर्ने अवस्था रहेको होइन। गुगल त अब त्यो त अब त्यति अथेन्टिक इन्फर्मेसन सबै पनि नहुन नि सक्ने भयो। र हामीले जति बुकहरू अब हेर्नु उसमै डोजमै त्यत्रो डाटाबेसहरू ओपन एक्सेसमै राखिएको छन् राख्न त। ती भन्दा बाहेकका रिसोर्सहरू यो डाटाबेसभित्र छन्। जस्तो प्रोक्वेस्ट डाटाबेसमा 9,000 भन्दा बढी रिनाउन्स पब्लिसरहरू चाहिँ यो डाटाबेससँग सम्बन्धित छन् सर। ओल्डमा नाम चलेका पब्लिसरहरूले त अब गुगललाई नदिकन त प्रोक्वेस्टलाई नि दिन्छन् नि त। सुरुको एडिसनहरू त गुगलमा पाइएला, यही बुक बरु पुराना एडिसनहरू पाइन सक्छन्। ओपन एक्सेसमा राखिएको हुनसक्छ, त्यो गुगलले तानेर राखेको हुनसक्छ। तर यो चाहिँ नयाँ एडिसनहरू जुन गुगलमा नपाइने रिसोर्सहरू धेरै प्रोक्वेस्ट लगायत अरू सब्सक्राइब गर्ने डाटाबेसहरूमा हुन्छन्।
ओके सर। अब यसमा हामी गइसकेपछि यसरी अब इयर अनुसार अब अघि हामी ब्राउज गर्दै थियौँ है, ब्राउज गरेर हामीले के गर्यौँ भन्दा वुमेन इम्पावरमेन्ट खोज्दैछौँ। यसमा अब सोसल साइन्ससँग सम्बन्धित हो कि तपाईँले बिजनेससँग सम्बन्धित भएर खोज्न चाहनुभएको कि यहाँ चाहिँ सब्जेक्टहरू धेरै सब्जेक्ट दिएको हुन्छ कि अब आफूलाई चाहेको सब्जेक्ट कुन सब्जेक्टसँग सम्बन्धित हो। तपाईँ वुमेन इम्पावरमेन्ट पोलिटिकल साइन्ससम्म हो कि लसँग सम्बन्धित खोज्न चाहनुभएको कि होइन, लेबर स्टडीसँग हो कि बिजनेस इकोनोमिक्ससँग हो, त्यो चाहिँ यहाँबाट खोज्न सक्नुहुन्छ। साइकोलोजीसँग सम्बन्धित कति छन् भनेर हामी जस्तो यो चाहिँ बिजनेस इकोनोमिक्स अर्बन एन्ड रिलिजन भन्ने हेरौँ है, त्यो एउटा यो 4वटा मात्रै बुक रहेछ यो सब्जेक्टसँग सम्बन्धित। यसरी गर अब अरू अप्सनहरू त तपाईँहरूले यहाँ गएर त्यही पुरानै हो, टाइटल क्लिक गरेर टाइटलभित्र गएर च्याप्टरहरू हेरेर आफ्नो आवश्यकता अनुसार डाउनलोड गर्ने। साइड गर्नको लागि यहाँ पनि छ, बुक साइड गर्न यहीँ बाहिरबाट नि गर्न सकिन्छ, बुक सेलमा यहीँबाट जान सकिन्छ। यो अप्सनहरू भयो। अब अर्को पोर्टलभित्र जाउँ होइन सर? ओके सर। प्रोक्वेस्टको एकाडेमिक कम्प्लिट भित्र चाहिँ यहाँलाई केही कन्फ्युजन भएको छ या अकाउन्ट क्रिएट गर्न नसकेर त्यस्तो भएको छ भने भन्नु है। कुनै डाटाबेसहरू सर्च गर्दाखेरि समस्या भएको छ भने यो मलाई सर्च गरिदिनु भन्नुभयो भने म यहाँ ट्राई गरिदिउँला। अब अर्को अब यहाँ रिसर्च लाइब्रेरी भित्र जाउँ। यो जर्नल म्यागजिनहरूको डाटाबेस। यसमा नि 3वटा अप्सन दिएको छ। एउटा बेसिक सर्च भन्ने अप्सन छ। बेसिक सर्चमा जानुभयो भने तपाईँले अघि नै हामी किवर्डहरू टाइटल अथर जे थाहा छ त्यहीबाट सर्च गर्न सक्ने भयो। यहाँ एडभान्स सर्च भन्ने छ। एडभान्स सर्च युज गर्नुभयो भने अलिकति अब यसमा अपरेटरहरू एन्ड अर नट 3वटा बुलियन अपरेटरहरू युज गर्न सक्नुहुन्छ। वुमेन इम्पावरमेन्ट वुमेन इम्पावरमेन्ट भनेर मैले माथि हाने एउटा। अब यसमा एन्ड के गर्ने भन्दा पोभर्टी रिड्युसन आरवटा भोलि भइराखेको छ सर तपाईँको पिआर, त्यसले गर्दाखेरि देखाइरहेको छैन। अब यो चाहिँ कहाँ खोज्ने भन्दा यहाँ हेर्नु है, अप्सनहरू यहाँ धेरै छन्। यसमा चाहिँ अघि बुकमा चाहिँ खास टाइटल अथर सब्जेक्ट त्यो भनेर धेरै दिएको थिएन। यो जर्नल म्यागजिनहरूमा धेरै दिएको छ। अब हामीले प्राय खोज्ने भनेको टेक्स्टमा भन्दा नि टाइटलमा, डकुमेन्ट टाइटलभित्र भएको मात्रै खोजौँ। डकुमेन्ट टाइटलभित्र केमा फुल टेक्स्ट मात्रै खोजौँ। प्योर रिभ्युड छ भने प्योर रिभ्युड पनि खोजौँ। अब पब्लिकेसन डेट चाहिँ 3 वर्षभित्रको
खोजौँ यो अब फर्मेट त हामीसँग जुन टाइपको भए पनि फरक परेन ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस मात्रै हाल्नु त्यसमा देखाएन है एकदम यसमा चाहिँ अब त्यो रिभ्यू नभएको चाहिँ कुनै छन् कि त्यसबाट हेरौँ त्यो रिभ्यू नभएको नि रहन्छ फुल टेक्स्टमा नभएकाहरू यसमा वुमन इम्पावरमेन्ट र माइक्रो फाइनेन्स मात्र गर्दाखेरि बढी रिलेभेन्ट होला कि सर त्यो भएर होला सर पोभर्टी रिडक्सन भने पनि त्यो वुमन इम्पावरमेन्टको एउटा डाइमेन्सनमा काउन्ट हुन्छ ए त्यो भएर पनि नदेखाएको हुन सक्छ अब अर्को टुल्स युज गरौँ न यसैमा एन्ड होइन हामी अरू हानेर गरौँ नि त वुमेन इम्पावरमेन्ट भयो नि भयो हामीलाई उस भयो नि पोभर्टी रिडक्सन भयो नि भयो यसबाट गरौँ ल यसमा चाहिँ देखायो पोभर्टी रिडक्सनकै रहेछ धेरै चाहिँ वुमेन इम्पावरमेन्ट पोभर्टी रिडक्सन हेर्नु है यसरी सर्च गर्न सकियो र यसमा अब कुनै एउटा मानौ यो स्कलर जर्नल रहेछ यो जर्नल हामीलाई आवश्यक पर्यो भने यसको आर्टिकल आवश्यक पर्यो भने यहाँभित्र गएर सबैको फेरि फुल टेक्स्ट नै दिन्छ भन्ने छैन अगाडि फुल टेक्स्ट दिएको छ भने यसले फुल टेक्स्ट एक्सेस दिन्छ कुनैको DUI भित्र गएर नि एक्सेस गर्न दिएको हुन्छ कुनैको सिधै अगाडि नि दिएको हुन्छ यहाँले अब ट्राई चाहिँ अरूबाट नि भन्नु चाहिँ यसको गेट फुल टेक्स्ट भनेर भनेछ दिन्छ कि दिँदैन हेरौँ है यसले चाहिँ फुल टेक्स्ट दियो कुनैको अगाडि नै फुल टेक्स्ट दिएको हुन्छ त्यो त्यहाँ क्लिक गर्ने बित्तिकै सिधै डाउनलोड गर्न सक्नुहुन्छ यसको फुल टेक्स्ट हो अब यसमा नि त्यही हो साइड गर्नको लागि यहाँ राइट साइडमा दिएको छ त्यहाँ गएर क्लिक गर्नु भने साइड गर्ने अप्सनहरू पाउनुहुन्छ अब यसमा चाहिँ कुन फर्मेट युज गर्ने APS 7 गर्ने नि APS 7 गर्नु अनि त्यसपछि यसलाई कहाँ लैहाल्ने त इननोटमा लैहाल्ने इननोटमा क्लिक गर्नुभयो भने इननोट भित्र जान्छ अरू अप्सनहरू गुगल ड्राइभहरूमा लगेर राख्ने अप्सनहरू यसमा नि छ गुगल क्लासरुम गुगल ड्राइभहरूमा लगेर राख्न सक्नुहुन्छ अब सेभ गरेर आफ्नो डाटाबेस कहाँ राख्ने त्यो तपाईहरुलाई अधिकार भयो यसमा गेट फुल टेक्स्ट भनेर दिएको छ नि यसले फुल टेक्स्ट दिन्छ यसमा नि फुल टेक्स्ट भनेर दिएको छ कुनैमा चाहिँ फुल टेक्स्ट दिएको छैन भने त्यो डाटाबेस चाहिँ फुल टेक्स्ट चाहिँ छैन भन्ने बुझ्नुपर्छ एब्स्ट्र्याक्ट मात्रै हुन्छ त्यस्तोको चाहिँ कुनैको फुल टेक्स्ट नभएका आर्टिकलहरू नि हुन सक्छन् अब यसमा नट भनेर NOT नट भनेर एकचोटि हेरौँ यो भने वुमेन इम्पावरमेन्ट मात्रै देखायो हामीले के भन्यौ वुमेन इम्पावर देखा तर पोभर्टी रिडक्सन चाहिँ नदेखा भनेर सर्च गर्यौं त्यो गर्दाखेरि वुमेन इम्पावरमेन्टको मात्रै रिसोर्सहरू यसले देखाउँछ अरु देखाउने भएन अनि यसको नि हेर्नु है यसको लेफ्ट साइडमा फेरि सेम अहिलेको बुकको जस्तै लिमिटेसन या फाइन सर्च फाइन गर्ने अप्सनहरू दिएको छ तपाईले स्कलर जर्नलहरू मात्रै हेर्ने कि न्यूज पेपर म्यागजिन के हेर्ने यहाँ चुज गर्न सक्नुहुन्छ कुन इयर कति इयरदेखि कति इयरसम्मको हेर्ने इयर चुज गर्न सक्नुहुन्छ अनि टाइटल पब्लिकेसन टाइटल कसले पब्लिश गरेको कुनै पब्लिशर थाहा छ भने पब्लिशर पनि चुज गर्न सक्नुहुन्छ अनि त्यसपछि लोकेसन हैन कुन कन्ट्रीबाट पब्लिश कुन अर्गनाइजेसनले पब्लिश गरेको सब्जेक्ट कुन हो यसरी यसलाई चाहिँ हामीले लिमिटेसन गर्न चाहिँ सक्छौं कुन डाटाबेसबाट हेर्ने
रिसर्च लाइब्रेरी बिजनेस भित्र जाउँला। टाइटल त हामीलाई अब जुन पनि त्यति फरक नपर्ला त हामीलाई थाहा नै छ भने त्यो खोज्दा भयो न। डकुमेन्ट टाइप्समा चाहिँ आर्टिकलमा जाउँ। सब्जेक्टमा चाहिँ यहाँले अब कुन सब्जेक्टसँग सम्बन्धित भएर वुमेन इम्पावरमेन्ट केसँग सम्बन्धित हेर्न खोज्नुभयो त त्यो सब्जेक्ट चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। यो अप्सनहरू यहाँ मोर भनेर दिएको छ, धेरै अप्सनहरू दिन्छ हेर्नु। स्किलसम्म सम्बन्धित हो कि इकोनोमीसँग सम्बन्धित हो कि केमा हेर्ने त्यो क्लिक गरेर वुमेनसँग 6 वटा मात्रै रहेछन् वुमेनसँग सम्बन्धित चाहिँ। गर्नु छवटा मात्रै रिजल्ट डिस्प्ले गर। यसरी हामीले सर्चलाई लिमिटेसन गरेर एक्सेस गर्न सक्छौँ। यससँग सम्बन्धित अरू वर्डहरू पनि यसले देखाउँछ, यसरी सर्च गर्न सक्छस् भनेर यहाँ तल अप्सनहरू दिएको हुन्छ, त्यो पनि हेर्नु होला। अब रिसर्च लाइब्रेरी भित्रै अर्को एउटा पोर्टल बेसिक चाहिँ पब्लिकेसन भन्ने छ। यति हामीलाई यो डाटाबेसमा जर्नलको नाम थाहा छ या पब्लिसरको नाम थाहा छ भने डाइरेक्ट जर्नल पब्लिसरको नामबाट नै हामीले सर्च गर्न सक्छौँ। अगाडि नै जाउँ। पब्लिकेसनबाट अब कुनै जर्नल तपाईहरुलाई थाहा छ भने जर्नलको नाम टाइप गरेर त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ हैन। नभए यहाँबाट ब्राउज गर्ने अप्सन त यसरी दिएकै छ। अब यसमा चाहिँ कुनै जर्नल तपाईहरु आर्टिकल कुनै हेर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ म्यानेजमेन्ट भन्ने हानेर आउनु। एकेडेमिक अफ म्यानेजमेन्ट बेस्ट पेपर प्रोड्युसिङ कोलम्बिया भनेर एउटा देखायो पोलिटिक्स आर्टिकल। अब जर्नल चाहिँ हामीले यो जर्नल भित्र हेर्यौं भने यसभित्र भएका आर्टिकलहरू सिधै तपाईले एक्सेस गर्न सक्नुहुन्छ। अब यो आर्काइभमा राखेको हुन्छ, यहाँ चाहिँ अब यो चाहिँ पुरानो रहेछ 1997 को मात्रै देखाएर। यसरी हेर्दै जानुभयो भने अब पछि हामीले उसमा आफूलाई आवश्यक भएको कुनै जर्नलको नाम थाहा छ भने त्यो जर्नलबाट सर्च गर्न सक्नुहुन्छ। विजय सर, बिचैमा मैले एउटा प्रश्न राखेँ। अब स्टुडेन्ट सरको एउटा उनीहरू यहाँ लाज मान्छन् भर्खर काम गरिरहेका भएर उनीहरूकै प्रश्न म राख्न खोज्दैछु। भन्नुहुन्छ जस्तै गुगलमा चाहिँ हामी सुरुमा कुनै पनि डकुमेन्ट सर्च गर्दाखेरि जति धेरै भेट्यो त्यति राम्रो भन्ने ठान्छौँ रिसर्चको दुनियाँमा छिर्नुभन्दा अगाडि। जब हामी पेपर राइटिङको दुनियाँमा छिर्छौँ वा थेसिसको दुनियाँमा हामी पुग्छौँ वा साइन्टिफिक रिसर्च गर्छौँ, त्यसपछि त्यसलाई हामी न्यारो डाउन गर्दै आउँछौँ। हजुर, जस्तै एयर राखेर त्यो यो किन गर्दैछौँ भन्ने कुरालाई अलिकति प्रश्न पारिदिनुहोस् न उहाँलाई। अनि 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 यसको भ्यालु थाहा हुन्छ कि गुगलले त्यो सर्च त्यसरी सर्च गर्न सक्दैन, अनि यी डाटाबेसले चाहिँ यसरी सर्च गर्न सक्छन्। यस्तो भयो सर, हामीले अब रिसर्च गर्दाखेरि सकेसम्म हामीले अब लेटेस्ट डाटाहरू हेर्न पर्ने भयो। मेन चाहिँ लेटेस्ट डाटाहरू खोज्नको लागि अब यो इयर अनुसार
अब हिस्टोरिकल रिसर्चहरू हो भने त पुरानो डाटाहरू नै आवश्यक पर्ला, नत्र भने त हामीले रिसर्च गर्नुभन्दा पहिला नै कसैले त्यो विषयमा रिसर्च गरेर नयाँ फाइन्डिङ ल्याइसकेको छ भने त हामीले त्यसैलाई फलो गर्ने नि त, किन त्यहाँभन्दा पुरानो डाटाहरूलाई युज गर्ने। त्यही भएर हामीले खास यो डेट राखेर लेटेस्ट डकुमेन्टहरू मात्रै हेर्न खोजेको कारण चाहिँ त्यही हो सर। उसमा रिसर्चलाई आफ्नो रिसर्च आफ्नो आफूले गरेका कामहरूलाई सकेसम्म अब लेटेस्ट डाटाहरू राखेर युजरहरूको लागि भनौँ न एउटा आफूभन्दा पछिका पाठकहरूको लागि लेटेस्ट रिपोर्ट देखाउन सक्यो भने त्यो चाहिँ पछि तपाईँको रिसर्च चाहिँ एउटा कुनै संस्थाको लागि युजफुल होस् न। अरूले कसैले गरिसकेको रिसर्च पहिला पुरानै डाटाहरू राखेर गर्नु भने त्यसको त मिनिङ हुने भएन। त्यही भएर नि हामीले सकेसम्म रिसर्च गर्दा लेटेस्ट डाटाहरूलाई नै युज गर्ने र यो डेटहरू राखेर फाइन गरेर अनि के अरे आफ्नो खोजेको फेरि फिल्टर गर्ने अप्सन राख्नुको कुरा चाहिँ आफूले छिटोभन्दा छिटो खोजेको आफूले चाहेको रिसोर्स खोज्न सकियोस्। जस्तो गुगलमा गएर हामी टाइप गर्छौँ, त्यो खोज्न पर्यो, एक एक गरेर तल हेर्दै जानुपर्ने भयो। यसमा चाहिँ तपाईँले ट्याक्कै 2020 को मात्रै म हेर्छु भने नै 20 मा गएर क्लिक गर्नुभयो भने 2023 का डाटाहरू देख्नुभयो। यो पब्लिसरको मात्रै म हेर्छु भनेर भन्नुभयो भने त्यो पब्लिसरमा जान सक्नुभयो। त्यो अप्सनहरू चाहिँ यो डाटा यो अरू डाटाबेसहरूले दिने भयो सर। मलाई त्यही लाग्छ है सर। अब यसमा सरले फेरि केही थप्नु पर्ने छ भने। बलराम सर। बलराम सर सुन्नु भएको छ मलाई? ए बलराम सर चाहिँ के हुनुहुन्छ नि? सरले सोध्न खोजेको त्यही हो जस्तो लाग्छ मलाई। तपाईहरुले नि आफ्नो रिसर्चलाई सकेसम्म लेटेस्ट बनाउनुस्, सकेसम्म लेटेस्ट डाटाहरू हेर्नुस्। त्यो भयो भने आफ्नो रिसर्च चाहिँ नयाँ आउने भयो नि त। तपाईले खोज गरेको कुरा चाहिँ नयाँ आउने भयो, जुन इम्प्लिमेन्टको पाटोमा जाँदा अझै इफेक्टिभ हुनेछ। त्यही भएर सकेसम्म लेटेस्ट डाटाहरू नै हेर्नु होला। त्यसो यो जर्नल है, यसका आर्काइभहरू तपाईले हेर्न सक्नुहुन्छ। यसमा केही समस्या छ जस्तो लाग्दैन। यसमा कुनै अलि पुरानाहरू मात्रै रहेछ नि, यसमा म्यानेजमेन्ट मात्रै हाने। त्यही भएर हामीले अलिकति चाहिँ आफूलाई आफ्नो विषयसँग सम्बन्धित जर्नल आर्टिकलहरू थाहा छ भने त्यहाँबाट खोजियो भने अलिकति स्पेसिफिकमा पुग्न सकिन्छ। नत्र यसमा चाहिँ प्राय यसरी रेन्डमली हेर्दाखेरि चाहिँ अब पुरानै देखिन्छ। स्कलर जर्नल अब यो टाइटल चाहिँ केबाट सुरु, बिगिङ विथबाट पब्लिकेसन समरीबाट कसरी गर्ने भनेर दिएको छ। यो चाहिँ तपाईहरुले हेर्दै जानु होला, त्यहाँबाट सकिन्छ। अब म एकचोटि प्रोक्वेस्टको अर्को डाटाबेसमा गएँ। पण तपाईहरुले अब जस्तो एकैचोटि प्रोक्वेस्ट ई जर्नलबाट तपाई अर्को डाटाबेसमा पोर्टल भित्र जान चाहनुहुन्छ भने चेन्ज डाटाबेस गर्यो भने एकैचोटि उता जान्छ कि त्यही अगाडि गइराख्नु पर्दैन। यी प्रोक्वेस्ट डिजर्टेसन थेसिस ग्लोबलमा जान सक्नुहुन्छ। अब एकैचोटि तीनटै डाटाबेसका रिसोर्सहरू हेर्छु भन्नुहुन्छ भने तीनटैमा क्लिक गरेर एकैचोटि तीनटैमा गरेर सर्च गर्न पनि सक्नुहुन्छ। प्रोक्वेस्टका जति पनि डाटाबेसहरू छन् सबैलाई एकैचोटि सर्च गर्न नि तपाईले ई बुक्स भयो नि भयो, ई जर्नल भयो नि भयो, ई डाटाबेस भयो नि भयो भने तपाईले खोजेको तपाईले चाहेको जेमा भए पनि हुन्छ भन्ने भयो भने यसरी युज सिलेक्टेड डाटाबेस गर्नु भयो भने सबै डाटाबेसमा एकैचोटि सर्च गरिदिन्छ प्रोक्वेस्ट भित्रै। एन्दै स्कलर जर्नल, बुक, अडियो, भिडियो, डिजर्टेसन थेसिस एकैचोटि सबैमा जान सक्नुहुन्छ।
बिजनेस भनेर हाने है मैले एउटा चाहिँ सेल्फ इम्प्लॉयमेंट यो अपरेटरहरु युज गर्दाखेरि अपर केस युज गर्नुपर्छ भन्ने त तपाईहरुलाई थाहा नै छ होला स्मल लेटर चाहिँ युज नगर्नु होला यो जर्नलमा भएको नि देखाउँछ यसले बुकमा भएको नि देखाउँछ थेसिस डिजर्टेसनमा नि देखाउँछ एकैचोटी तपाई जहाँ पनि जान सक्नुहुने भयो यस्तो रिजल्ट चाहिँ एकदमै धेरै आउँछ त्यही भएर सकेसम्म इन्भर्टेड कमाहरु नै युज गर्नु होला गर्यो भने धेरै चाहिँ न्यारो डाउन गरिदिन्छ एकैचोटीमा 5 लाख भएर 1 लाखमा जान्छ स्मल बिजनेस एडमिनिस्ट्रेसन यो थेसिस रहेछ हेर्नु फुल टेक्स्ट चाहिँ एकैचोटी थेसिस चाहिँ प्रोडक्ट उसको प्रोपोस्ट के रहेछ के यो त 155 पेजको रहेछ प्रिभ्यू पीडीएफ पच्चीस पेज में देखियो अब नभए हामीले अब एकचोटी चाहिँ चेन्ज डाटाबेसमा गएर पाँचवटै डाटाबेसमा हेर्यौं पाँचवटामा नहेरेर एउटा मात्र हेरौं अब यसरी सर्च गर्न सकिन्छ भन्ने मात्र देखाए त्यसरी गर्दा कन्फ्युजन बनाउँछ कन्फ्युजन चाहिँ तपाईहरुलाई एकैचोटी सबै हेर्दाखेरि बुक आयो कि थेसिस आयो कि डिजर्टेसनमा आयो कि कहाँ आयो कन्फ्युजन हुन सक्छ प्रोक्वेस्ट डिजर्टेसन एन्ड थेसिस ग्लोबलको चाहिँ अब थेसिस डिजर्टेसनहरु तपाईलाई चाहियो भने यसले के गर्ने भयो भन्दा बेसिक सर्च एउटा अप्सन दिएकै छ जुन मानि हुने नै भयो एडभान्स सर्च र ब्राउज भन्ने दुईटा अर्का सर्च गर्ने अप्सनहरु दिएको छ एडभान्स सर्चमा जानु भयो भने त्यो फ्रेश सर्च अनि बुलियन अपरेटर ट्रंकेसनहरु युज गर्न सक्नु नि भयो एकचोटी एउटा थेसिस चाहिँ कुनै उसको हेरौं माइक्रो फाइनान्स माइक्रो फाइनान्स एन्ड एकैचोटी यसैमा एन्ड राख्दा नि हुन्छ यस समस्या हुँदैन एनीवेयरबाट खोजौँ त एकचोटी पहिला माइक्रो फाइनान्ससँग सम्बन्धित यो चाहिँ अब सबै देखाइदियो अर्थ तपाईले एडभान्स सर्च युज गरेर ट्रंकेसन युज गरेको खासै अर्थै भएन हैन यसलाई चाहिँ सेल्फ इम्प्लॉयमेन्ट सेल्फ इम्प्लॉयमेन्ट क्रिएसन माइक्रो फाइनान्स यसलाई त परेन 3000 बाट एकचोटी 300 मा झार्दियो अब यसमा फुल टेक्स्ट मात्रै भएको चाहनुहुन्छ भने फुल टेक्स्टमा गएर सिधै क्लिक गर्ने भने अझै फुल टेक्स्टमा मात्रै देखाउँछ अब यसमा आफूले चाहेको थेसिस चाहिँ तपाईले यहाँ सिधै फुल टेक्स्ट पीडीएफ गर्न सक्नुहुन्छ यसको चाहिँ अब फुल टेक्स्ट हेर्न चाहनु भयो भने यहाँ डाउनलोड भन्ने अप्सन दिएको चाहिँ यो डाउनलोडमा गएर अब डाउनलोड गर्न सकियो यो
समस्या भएन। अर्को अब साइट गर्ने चाहिँ यही छ यसको नि। अरू अप्सनहरू त जर्नलमा हामी जे गरेको थियौँ रिसर्च लाइब्रेरीमा त्यही हो। यसमा अब अर्को अप्सन भनेको हामीले पब्लिकेसन अनुसार लोकेसन अनुसार नै हेर्न सक्छौँ। ब्राउजमा गएर सब्जेक्ट अनुसार तपाईको आफ्नो सब्जेक्ट अनुसार नि हेर्न सक्नु नि भयो। हैन कुन सब्जेक्टसम्मको रिलेटेड थेसिस तपाईले हेर्न चाहनुहुन्छ, आफ्नो सब्जेक्ट यसरी ब्राउज गरेर हेर्न नि सक्नुभयो। जस्तो यो ब्राउज गर्न चाहिँ समय चाहिँ लाग्छ। अब 5500 पेज छ। यस्तो गरौँ, यहाँबाट म्यानेजमेन्टबाट जाउँ, यहाँबाट जाउँ त। म्यानेजमेन्ट भित्र अकाउन्टिङ फाइनान्स के हेर्ने हो यसमा। जस्तो म म्यानेजमेन्टमा मात्रै गएँ, भ्यू डकुमेन्ट भनेर दिएको छ हेर्नु यहाँ। अब म्यानेजमेन्टको थेसिस सरी म्यानेजमेन्ट यहाँ जानु अनि यसपछि हेर्नु है अब कुन देशको हेर्ने। अस्ट्रेलिया, अर्जेन्टिना कुन देशबाट पब्लिस भएको थेसिस चाहिँ कुन देशको थेसिस। जस्तो जापानमा जानु भने जापानभित्र जानु होला। जापानभित्रको चाहिँ कुन युनिभर्सिटीको। यसरी लोकेसन अनुसार पनि हामीले टोकियो इन्स्टिच्युट अफ टेक्नोलोजीको एउटा मात्रै थेसिस रहेछ यसमा। यसरी हामीलाई अब कुनै देशको या कुनै युनिभर्सिटी थाहा छ भने त्यो युनिभर्सिटीको थेसिस आफूले खोजेको रिसर्चमा कस्तो फर्मेटमा गर्ने रहेछ, कसरी के नयाँ केही गरेको छ कि भनेर हेर्न चाहनुहुन्छ भने त्यसरी नि जान सकियो। यसलाई अब फुल टेक्स्ट गरेर पीडीएफ गर्न सकियो। अर्को ब्राउज बाई लोकेसन, सिधै लोकेसनमा नि जान सक्नुभयो। त्यता सब्जेक्टबाट जानुभयो, यहाँ सिधै कन्ट्रीबाट जान सक्नुहुन्छ। बेल्जियममा जानु, बेल्जियमको कुन युनिभर्सिटीको कति थेसिसहरू छ। अघि हामी सब्जेक्टबाट युनिभर्सिटीमा गयौँ, अहिले चाहिँ कन्ट्रीबाट युनिभर्सिटीमा जाउँ। त्यो सब्जेक्ट भन्दा नि अब यसमा चाहिँ सब्जेक्ट तपाईँको सब्जेक्टको नहुन नि सक्ने भयो। त्यो भयो भने यसरी जाँदाखेरि यहाँ गएर यसमा आफ्नो सब्जेक्ट चाहिँ चुज गर्न सक्नुभयो कि कुन सब्जेक्टसँग सम्बन्धित त्यसलाई चाहिँ इन्क्लुड गर्न सक्नु नि भयो। त्यसको मात्रै अनि यसले डिस्प्ले गर्ने भयो। म्यानेजमेन्ट भन्ने यहाँ कतै होला। म्यानेजमेन्ट भन्ने कतै यता सब्जेक्ट होला, तपाईँहरूले त्यो खोज्नु होला। यसरी सकिन्छ यो गर्न नि। प्रोक्वेस्टको तीनवटा डाटाबेसको मैले यहाँहरूसँग कुरा गरेँ। प्रोक्वेस्ट डिजर्टेसन थेसिस, प्रोक्वेस्ट को जर्नल म्यागजिन र प्रोक्वेस्टको एकाडेमिक कम्प्लिट। यो तीनवटा कुरामा यहाँको केही कन्फ्युजन, केही सर्च गर्दा केही समस्या आएको छ भने भन्नु होला। केही छ समस्या आएको? छैन सर। छैन है। जस अब तपाईहरुले चाहेको रिसोर्स चाहिँ खोज्न सक्नुहुन्छ। सर एक्सक्युज मी सर, हजुर भन्नु न। मानवेशको पासवर्डहरु बिर्स्यो भने चाहिँ कसरी उ गर्ने सर? पासवर्ड त फरगट पासवर्ड भन्ने छ नि, त्यहाँ फरगट पासवर्डमा गएर चेन्ज गर्न सक्नुहुन्छ नि। ए मिल्छ। ए त्यही त फेरि म फेरि एक्सेस लिनु पर्ने हो कि भनेर। सर ए पर्दैन पर्दैन। त्यस्तो केही डाटाबेसमा समस्या आयो भने चाहिँ यो एक्सेस फरगट पासवर्ड गरेर नि दिएन भने चाहिँ भन्नु होला, हामी यहाँबाट गरिदिन्छौँ। न त तपाईहरु त्यहाँ पासवर्ड त त्यही फरगट पासवर्डबाट गर्न सकिहाल्नुहुन्छ नि। हस् सर। यसको तल हेर्नु त फरगट पासवर्ड भनेर दिएछ, त्यहीँबाट सकिन्छ।
तपाईँ आइडीको चाहिँ सक्नुहुन्न है। फेरि तपाईँले तपाईँको ट्युको अफिसियल आइडी छ नि, त्यसलाई चाहिँ फर्गट पासवर्ड गर्न चाहिँ सक्नुहुन्न। त्यो चाहिँ तपाईँको डिपार्टमेन्टको एडमिन जसले हेर्नुहुन्छ उहाँले मात्रै सक्नुहुन्छ। अब म तपाईँहरूलाई एउटा एनडिएलआईको डाटाबेसभित्र ल्याइन्छु। यो एनडिएलआईको डाटाबेसभित्र कतिजनाले हेर्नु भएको छ? यसमा कसैले हेर्नु भएको छ? नेसनल डिजिटल लाइब्रेरी अफ इन्डिया, जसले 2 हप्ता अगाडि ट्यु सेन्टर लाइब्रेरीको अनलाइन इन्स्टिट्युटको लागि फर्म भरिसक्नु भएको थियो, उहाँहरूको चाहिँ एक्सेस आइसकेको छ है। यसको चाहिँ 2 हप्ता अगाडि हामीले पठाइसकेको छौँ। अब बाँकी आउनु बाँकी छ, अरूको आउनु बाँकी छ। यो ट्यु सेन्टर लाइब्रेरी र एनडिएलआई बिच भएको सम्झौता अनुसार प्राप्त गरेको डाटाबेस हो, अघि नै मैले भने। र यसमा तपाईँहरूको इमेल हामीले जुन रिमोट एक्सेस सिस्टममा एक्सेसको लागि ट्यु सेन्टर लाइब्रेरीले प्राप्त गर्छ, त्यसपछि प्राप्त गरेको इमेल चाहिँ हामीले एनडिएलआईमा पठाउँछौँ र एनडिएलआईले तपाईँहरूलाई एक्सेस दिन्छ। त्यसपछि मात्रै तपाईँहरूलाई एक्सेस पाउनुहुन्छ। र अहिले चाहिँ सिधै तपाईँले हेर्न चाहनुभयो भने यसमा भएका केही रिसोर्सहरू चाहिँ अहिले पनि एक्सेस गर्न पाउनुहुन्छ। सबै रिसोर्स एक्सेस गर्न दिँदैन, केही रिसोर्सहरू यसले एक्सेस गर्न दिन्छ। यसमा अब तपाईँले सिधै यहाँ गएर टाइप गर्दा हुन्छ। तपाईँले चाहेको चाहिँ इम्प्लोइमेन्ट एन्ड जब क्रिएसन भनेर एउटा हानौँ न। यसै रिसोर्सहरू देखाउँछु। यसको नि रिफाइन गर्ने अप्सन चाहिँ लेफ्ट साइडमा दिएको छ। रेजिस्ट्रेसन अनुसार, अथर अनुसार, सब्जेक्ट क्याटेगोरी अनुसार, एजुकेसन डिग्री अनुसार यो कुन लेभलको चाहिने तपाईँलाई रिसोर्स त्यसरी हेर्न सक्नुहुन्छ। अब पहिला यो अझै मैले तपाईँलाई छुट्याएँ। एनडिएलआईमा तपाईँ लगइन गर्नको लागि तपाईँहरूको इमेलमा एकचोटि हेर्नु होला, कतिकोमा आइसकेको छ support@ndli भन्ने चाहिँ बाट एउटा इमेल आएको हुन्छ। support@ndl.gov.in यसबाट कसैलाई इमेल आएको छ कि एकचोटि सर्च गर्नु। तपाईँको इमेलमा आएको रहेछ भने त्यहाँ तपाईँ लगइन युजर नेम र पासवर्ड दिएको हुन्छ। यहाँ लगइन इमेल तपाईँको इमेलै भयो, लगइन आइडी चाहिँ तपाईँको इमेलै हुन्छ र पासवर्ड चाहिँ त्यसको त्यसैमा दिएको हुन्छ। कसैको आएको छ? तपाईँहरू मध्ये कसैको यो रिमोट एक्सेस के अरे यो एनडिएलआईबाट युजर नेम पासवर्ड आएको छ? सर मेरो आएको छ सर। अच्छा हो, तपाईँले लगइन गर्नु भएको छ? लगइन गरेछ सर। ओके, त्यसको लागि अब जतिजनाको आएको छैन तपाईँहरूको अब 1 हप्ता पछि चाहिँ आउँछ यसको। म अब 1000 युजर पुगिसकेपछि यो एक्सेसको लागि पठाउँछु र तपाईँहरू 1 हप्ता पछि तपाईँले एक्सेस पाउनुहुन्छ। एक्सेस आइसकेपछि तपाईँले यसमा लिङ्क आएको हुन्छ, तपाईँको युजर नेम पासवर्ड र लिङ्क आएको हुन्छ। यो लिङ्कमा गएर क्लिक गर्ने बित्तिकै यो वान टाइम पासवर्ड दिएको हुन्छ त्यसले, र तपाईँले त्यो क्लिक गर्ने बित्तिकै तपाईँलाई पासवर्ड रिसेट गर भन्छ। पासवर्ड रिसेट गरिसकेपछि एक्सेस गर्न पाउनुहुन्छ।
अब चाहिँ मलाई यहाँका सबै रिसोर्सहरू एनडिएलआई भित्र भएका जति पनि रिसोर्सहरू एक्सेस गर्न दिन्छ। मेरो लगइन भयो, लगइन भइसकेपछि एक्सेस गर्न पाइन्छ। अब यसमा यहाँ सर्च गर्ने अप्सन एउटा भइहाल्यो, आफूले चाहे अनुसार सर्च गर्न सकियो। यहाँ ब्राउजमा गएर रिसोर्सको टाइप अनुसार, सब्जेक्ट अनुसार, सोर्स अनुसार हैन, लर्निङ रिसोर्स अनुसार हामीले जुनसुकै माध्यमबाट नि ब्राउज गर्न सक्छौँ आफूले चाहेका रिसोर्सहरू। अब टेक्स्टमा हेर्ने कि इमेजमा हेर्ने कि भिडियो हेर्ने कि अडियोमा हेर्ने कि प्रेजेन्टेसन हेर्ने के हेर्ने तपाईले त्यहाँभित्र गएर हेर्न सक्नुहुन्छ। कुनै क्लासको अडियो लेक्चर हेर्न चाहनुहुन्छ भने यसमा गएर अब आफ्नो सब्जेक्ट चाहिँ ब्राउज गर्दा चाहिँ हुने भएन, त्यो चाहिँ यहाँ चाहिँ सर्च गरेर म्यानेजमेन्ट भनेर हाल्नु कुनै एउटा यसरी म्यानेजमेन्टसँग सम्बन्धित रिसोर्सहरू यसले देखाउने भयो। अब यसमा लर्निङ रिसोर्स चाहिँ बुकमा हेर्ने कि केमा हेर्ने, यहाँ गएर सरी अन्त म्यानेजमेन्ट भनेर धेरै डकुमेन्ट आउने भयो। यो अडियो लेक्चर भन्ने रहेछ। म्यानेजमेन्टको अडियो लेक्चरहरू पनि 52 वटा त अडियो लेक्चरहरू नै रहेछ। म्यानेजमेन्ट रोल इन बम आउट स्कुल। अब यसमा एउटा समस्या के छ भन्दा स्कुल लेभलदेखि युनिभर्सिटी लेभलसम्मका रिसोर्सहरू यो भित्र छन् है। फेरि त्यो भएर हामीले टक्कै खोजेको हाम्रै उसको चाहिँ नआउन सक्छ। यसमा चाहिँ एजुकेसनल लेभलमा गएर आफ्नो लेभल अनुसार चुज गरेर गर्न सकिन्छ। सब्जेक्ट क्याटेगोरीमा गएर सब्जेक्ट अनुसार चुज गर्न सकिन्छ। त्यसरी रिसोर्स चाहिँ हेर्नु होला। अनि यसमा अर्को एउटा फाइदा भनेको तपाईँ युनिकोडमा टाइप गरेर नि सर्च गर्न सक्नुहुन्छ। व्यवस्थापन भनेर मैले हाने, वित्तीय व्यवस्थापन सम्बन्धी नेपालीमा भएका छन् रिसोर्सहरू छन् भने पनि यसले युनिकोडबाट देखाउँछ। यसरी पनि हामीले एनडिएलआईका रिसोर्सहरू हेर्न सक्छौँ। तपाईहरुको लेभलकोले यो लगइन गर्न सकिसकेपछि रिसोर्स खोज्नको लागि त्यति समस्या हुँदैन र खोज्नलाई झन्झट चाहिँ नमान्नु होला। त्यो गुगलमा अघि सरले भने जस्तो गुगलमै बानी बसाल्नु भयो भने यहाँ यो विश्वविद्यालयले सब्स्क्राइब गरेर तपाईको यो प्रोक्वेस्ट डाटाबेस मात्रै 1 वर्षको 30 लाख भन्दा बढी विश्वविद्यालयले तिर्छ। त्यो तपाई हामीले युज गर्दैनौं भने त्यो 30 लाख त विश्वविद्यालयको पकडमा जाने भयो। त्यही भएर सकेसम्म धेरै यो रिसोर्सहरू युज गर्दिनु होला। अनि एनडिएलआई को कुरा गरे मैले। अब एडीबी का रिसोर्सहरू पनि यहाँले हेर्न सक्नुहुन्छ। एडीबी मा गएर एडीबी का कलेक्सनहरू भनेका तपाईहरुलाई धेरै युज हुने खालकै कलेक्सन हुन्छ। इकोनोमिक्ससँग सम्बन्धित डेभलपमेन्टसँग सम्बन्धित रिसोर्सहरू यसमा हुन्छ। यसमा सिम्पल छ, केही गाह्रो छैन। यहाँ गएर ब्राउज गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। रिसोर्सहरू टाइप गर्न यहाँ सकिन्छ। फाइन सरी ERACY लिटरेसी, फाइनेन्शियल लिटरेसी, फाइनेन्शियल इन्क्लुजन एन्ड फाइनेन्शियल लिटरेसी। यसरी एडीबी का कलेक्सनहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ गएर अब टाइटलमा क्लिक गर्ने बित्तिकै अरु अप्सन त त्यस्तै हो। डाउनलोड गर्ने, डाउनलोडमा गइसकेपछि यसले डाउनलोड गर्न दिइहाल्छ। यसरी एडीबी का रिसोर्सहरू पनि यहाँले हेर्न सक्नुहुन्छ। अनि अर्को छ यहाँहरुलाई त्रिभुवन युनिभर्सिटी ई लाइब्रेरी। यो पनि म एकचोटी देखाएँ। यो हामीले चाहिँ अब अरु डाटाबेस भन्दा विश्वविद्यालयका आफ्ना रिसोर्सहरूलाई नि अलि व्यवस्थित गराउँ भनेर अलि डीस्पेस सफ्टवेयर प्रयोग गरेर क्यू का थेसिस डिजर्टेसनहरूलाई राख्ने काम गरिरहेका छौं। र त्यसमा अब यहाँहरुले एडीबी का की कलेक्सनहरू केही यो भित्रबाट नि हेर्न सक्नुहुन्छ।
र अर्को यसमा अब बुकहरू जर्नलहरू अहिले छैन। जर्नलमा चाहिँ नेप्जोल भित्र जान्छ, सिधै नेप्जोल डाटाबेस भित्र जान्छ जर्नलको लागि। अहिले हामीले थेसिस डिजर्टेसन मात्रै राखेका छौँ, यो सुरुको अवस्था भएको भएर थेसिस डिजर्टेसनहरू राखेका छौँ। र थेसिस डिजर्टेसनमा यहाँहरूले अथर अनुसार हेर्न सक्नु भयो, सब्जेक्ट अनुसार, इस्यु डेट अनुसार, अनि इन्स्टिट्युटको नेम अनुसार। जस्तो सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टका यसमा ब्राउज गरेर सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टका रिसोर्सहरू हेर्न सकिन्छ। सर यसमा कति सालसम्मको हाम्रो डेटा आइसकेको छ? यसमा अलि धेरै पुरानो संसार। अनि अहिले हामीले यो अघिल्लो हप्ताबाट जुन एमफिल पिएचडीलाई अलि प्रायोरिटी दिने, अरूको चाहिँ अनि अब नयाँ आएका थेसिसहरू अपलोड गर्दै जाने, पुरानो भनौँ न 2021बाट पछाडि जाने गरिरहेछौँ सर। अहिले चाहिँ यो पुरानो डाटाहरू भन्दा नि नयाँलाई चाहिँ धेरै युज गरौँ भनेर अहिले हामीसँग लगभग 6000को हाराहारीमा छन् सबै रिसोर्स गर्दाखेरि। यसमा पिएचडीका चाहिँ 57वटा रहेछन्, एमफिलका 27वटा, मास्टर डिग्रीका चाहिँ अलि बढी छन्। यसमा अब तपाईँहरूले यो ब्राउज गर्ने अप्सन भन्दा नि सर्च गर्ने नै अप्सन युज गर्नु भने सजिलो हुन्छ, आफ्नो टाइम पनि बस्ने। माइक्रो फाइनेन्स सम्बन्धी केही रहेछन् कि यहाँ थेसिसहरू हेरौँ है त। हेर्नु, माइक्रो फाइनेन्स सम्बन्धी 247 टन्नै रहेछन् त माइक्रो फाइनेन्सका थेसिसहरू। एडिबीका पनि रहेछन् माइक्रो फाइनेन्ससँग सम्बन्धित। यसरी हामीले माइक्रो फाइनेन्स एन्ड वुमेन इम्पावरमेन्ट केस स्टडी 2019 को रहेछ यो। अब यसमा टाइटलमा क्लिक गरिसकेपछि यसमा भ्यू ओपन भन्ने छ। त्यो भ्यू ओपनमा गएर फुल टेक्स्ट चाहिँ डाउनलोड गर्न सकिन्छ। आफ्नै थेसिस निस्केला भन्ने पिर हुँदो रहेछ सर यसरी हेर्दाखेरि त। ए आउन सक्यो सर, किनकि सिडिएम को आयो। सेन्ट्रल डिपार्टमेन्ट म्यानेजमेन्टको थेसिस आयो। अब सरहरूको थेसिस आउन सक्यो। अब स्कुल अफ म्यानेजमेन्टको पनि छ अलिकति थेसिसहरू यसमा। अहिले सर फेरि हामीले के गरेछौँ भन्दा सबै ट्युका जुनसुकै युनिटले नि यसमा अपलोड गर्न पाउँछ कि थेसिस चाहिँ। जस्तो सेन्ट्रल डिपार्टमेन्ट म्यानेजमेन्टले चाह्यो भने त्यहीँबाट अपलोड गर्न सक्छ, हामी चाहिँ आउनै पर्दैन, सेन्ट्रल लाइब्रेरी आउनै पर्दैन कि। त्यो अथोरिटी चाहिँ सबै डिपार्टमेन्टलाई दिएछौँ। यसरी हेर्न सक्नुहुन्छ। अब यसबाट तपाईँहरूलाई फेरि अब हामीले मैले जति रिसोर्सहरू देखाएँ नि, यो रिसोर्स देखाएका रिसोर्सहरू हाम्रो अहिलेसम्मको कतिसम्म भएको छ भन्दा तपाईँहरूको केसमा यो प्राइभेट प्रोग्रामहरू चलेको अलि मास्टर डिग्री अलि कमै छ। बाहिरतिर ह्युमेनिटीतिरको चाहिँ एउटाको थेसिस अर्कोमा लगेर बुझाउने। यसमा यही थेसिसमा केही डाटाहरू चेन्ज गरिदिने अनि अर्कोमा लगेर बुझाउने, त्यो एकदमै एउटै कन्टेन्ट लगभग उस्तै भएका थेसिसहरू हामीसँग धेरै आउँछन् कि। त्यसबाट चाहिँ बस्नु होला। अहिले विश्वविद्यालयले अब प्लेगारिजम टेस्टको प्रावधान पनि ल्याएको छ। तपाईँहरूको आफ्नो भनौँ न अलिकति म सजिलो गर्छु, छिटो सिद्धाउँछु, अलि रिसर्चलाई अलिकति हेलचेक्राइ गर्छु भनेर लाग्नु भयो भने झन् पछि झन् फेरि तपाईँको थेसिस रिजेक्ट हुने अवस्थामा पुग्यो भने तपाईँलाई झन् गाह्रो हुनसक्छ। त्यही भएर सुरुबाटै अलि सिन्सियर भएर लागेर रिसोर्सहरू जति पनि छन् त्यसलाई अब आफूले आवश्यकता अनुसार अध्ययन गरेर आफ्नो फर्मेटमा लेख्नुभयो भने पछिसम्मलाई तपाईँको लागि सजिलो हुनेछ। डिजिटल लाइब्रेरीको कुरा गरेँ। अब युएन डिजिटल लाइब्रेरी चाहिँ यो युएनका कलेक्सनहरूको लाइब्रेरी हो। युएन र युएनका सिस्टर अर्गनाइजेसनहरूको पब्लिकेसनहरू यसभित्र रहेका छन्। जस्तो ह्युमन राइट्ससँग सम्बन्धित, लेबर लसँग सम्बन्धित यस्ता कुराहरू चाहिँ युएनका अलि धेरै रिसोर्सहरू यसमा छन्। यसमा केही गर्नु पर्दैन, सिधै यहाँ गएर तपाईँले टाइप गर्ने बित्तिकै अब जस्तो करप्सन सम्बन्धी हेर्न चाहनुभयो भने
सर यो TUCL सँग हाम्रो ऊ लिङ्क भइसक्यो हो UN यता को केशर महलको छ नि हजुर राष्ट्रिय पुस्तकालयमा हामी थेसिसहरु बुझाउँछौँ नि PhD थेसिसहरु त्यहाँ पनि बुझाइराखेका हुन्छौँ अँ, त्यो लिङ्क हो सर किनकि त्यसमा उता बुझाएको छैन थेसिसले डिस बेसमा अपलोड गर्दै रहेछ के होइन उनीहरूले नि गरिरहेको छ सर त्यहाँ के भयो भन्दा हाम्रो र त्यहाँ हुने लगभग उस्तै हुने रहेछन् कि थेसिसहरू चाहिँ सेन्ट्रल लाइब्रेरीमा हुने थेसिस र उता हुने खासै फरक नपर्ने फेरि उनीहरूको भन्दा हामी चाहिँ कलेक्सन धेरै छ त्यही भएर अब अलिकति हाम्रो नि कलेक्सन बढोस् उता केशरको र नेसनल लाइब्रेरीको नि बढ्यो नेसनल लाइब्रेरी त एकदमै कम छ 100वटा नि छैनन् केशरको चाहिँ अहिले अलिकति अपलोड हुँदैछ त्यही भएर अलिकति उनीहरूको बढ्यो भने अनि हामीले त्यो त यही पोर्टलभित्र राख्न पाइन्छ सर उनीहरू ओपन एक्सेसमै छ हामी अरू डाटाबेस राखे जस्तो त्यसरी राख्न सक्छौँ सर भनेको चाहिँ अहिले यो पोर्टलभित्र हाम्रो छैन त्यो अहिले चाहिँ छैन सर अहिले केशरको उसको चाहिँ छैन अब अरू त यो डोज डोप त यहाँहरूले गुगल खोजे चाहिँ खोज्नु भएकै होला एउटा नेप्जोल देखाउँछु म यहाँहरूलाई यो ट्यु सेन्टर लाइब्रेरीले डेभलप गरेको जर्नलहरूको डाटाबेस हो यो नेपालबाट पब्लिस भएका जर्नलहरू यहाँभित्र तपाईँले अब कति लगभग अहिले 200 कतिवटा पुगे यहाँ 246वटा जर्नलहरू यहाँ लिस्टिङ भइसकेका छन् यसमा लगभग 27,000 भन्दा बढी आर्टिकलहरू यी जर्नलभित्र रहेछन् यो नेप्जोलभित्र गएर त्यो साइट सर्चमा गएर हेर्नुभयो भने तपाईँसँग रिलेटेड नेपालबाट पब्लिस भएका जर्नलहरू चाहिँ हेर्न सक्नुहुन्छ हाने है मैले फेरि नि यो चाहिँ नेपालबाट पब्लिस भएका जर्नलहरूको आर्टिकलहरू हुन् यसरी तपाईँले हेर्न सक्नुहुन्छ अब जस्तो सोसियो इकोनोमिक इम्प्याक्ट अफ माइक्रो फाइनेन्स इन नेपाल भन्ने एउटा रहेछ नारायण प्रसाद पौडेल काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा गरेको बाट पब्लिस भएको रहेछ यो यसको हेर्ने पिडिएफमा जानुभयो भने जर्नल अफ म्यानेजमेन्ट एन्ड डेभलपमेन्टको रहेछ यो चाहिँ स्टडिज भन्ने हेर्नु ल यो चाहिँ आर्टिकल चाहिँ यहाँले डाउनलोड गर्न सर यो तपाईँको गुगल ब्राउजरै होइन सर यो गुगल क्रोमै होइन हजुर हो सर त्यहाँ क्रोममा तपाईँकोमा प्रब्लम देखाएन मेरोमा त क्रोममा पनि यता उसमा पनि प्रब्लम छ ए अहिले नि खुले छैन सर अहिले पनि त्यो नेपाली घ्याङ्गुजिङ टेक्स्ट मात्र आउँछ त्यही मोजिला एउटाले मात्र सपोर्ट गरिरहेको अवस्था छ ए गुगलमा भएन नि मोजिलामा हामीले नि त्यही भनिरहेको छौँ अहिले उनीहरूले नि त्यो उसमा केही समस्या छैन भन्छ हाम्रोमा के भएको त्यो पत्ता लगाउनै सकेको छैन सर हामीले नि अब यसरी नेप्जोलका अब पुराना इस्युहरू होइन हेर्न मन लाग्यो भने यहाँहरूले यहाँ गएर इस्युमा गएर क्लिक गर्नुभयो भने आर्काइभमा भएकाहरू हेर्न सकिन्छ है आर्काइभमा जानुभयो भने यो जर्नलभित्र म्यानेजमेन्ट एन्ड डेभलपमेन्टभित्र भएका पुराना इस्युहरू 19, 18, 16, 15 यसरी 19 पछि आएको रहन्छ 21, 19 पछि 21 आएको रहेछ बिचमा 20 चाहिँ आइन्छ यसरी हेर्न सक्नुहुन्छ यसमा अर्को अब साइटेसन गर्ने नि यहाँलाई चाहिन सक्छ पीडीएफ में जाऊं सॉरी यो कति डाउनलोड भयो कति उस भयो त यहाँ हेर्न सक्यो साइट भन्ने एउटा त्यहाँ त अझै अगाडि हो क्या
हाउ टु साइट भनेर दिएको छ, कुन फर्मेटमा साइट गर्ने हेर्ने यहाँ दिएको हुन्छ र यसलाई चाहिँ कपी पेस्ट गर्नुपर्छ। अटो साइटेसन गर्ने अप्सन चाहिँ यसमा छैन। यसलाई अब तपाईँहरू गएर कपी पेस्ट गरेर राख्न सक्नुहुन्छ। नेप्जोल भयो। अब यो डोज भनेको डाइरेक्ट ओपन एक्सेस जर्नल, अब नामै ओपन एक्सेस छ भने चाहिँ तपाईँले जहाँबाट नि एक्सेस गर्न सक्नुहुने भयो। यसमा नि जर्नल आर्टिकलहरू छन्, यो जर्नलबाट नि सर्च गर्न सक्नुहुन्छ। यो आर्टिकलहरूबाट, आर्टिकलको नामबाट थाहा छ भने आर्टिकलबाट नि सर्च गर्न सकिन्छ। यो ओपन एक्सेसको तपाईँले युज गरिराखेकै भएर होला, मैले खोलिनँ। अनि अर्को डोप भनेको यो चाहिँ डाइरेक्ट अफ ओपन एक्सेस बुक, यो बुकहरूको डाटाबेस हो। यसमा ओपन एक्सेसमा भएका बुकहरू पनि तपाईँहरूले फुल टेक्स्ट नै एकैचोटि डाउनलोड गर्न चाहिँ सक्नुहुन्छ। यसमा चाहिँ डोबमा चाहिँ अब तपाईँहरूले अघि चाहिँ हामीले प्रोक्वेस्ट र भनौँ न ओपन एक्सेसमा भएका र प्रोक्वेस्टभित्र के फरक छ भन्दा यही फरक छ। हेर्नु, यसमा चाहिँ टोटल चाहिँ 49,733वटा बुक मात्रै छन्। अब उसमा 4,50,000 बढी इ बुक्सहरू छन्। यसमा सबै बुक चाहिँ 2021, 20, 22 का भनौँ न लेटेस्ट चाहिँ नहुन नि सक्छन्, अलिक पुराना बुकहरू हुन सक्छन्। तिनीहरूमा चाहिँ लेटेस्ट बुकहरू पनि पाउनुभयो, जुन चाहिँ उसले यो डाटाबेसले नै सब्सक्राइब गरेर राखेको बुकहरू भयो। यसमा चाहिँ फ्री एक्सेसमा फ्री पाएका बुकहरू धेरै बुकहरू त्यस्तो खालका हुन्छन्। त्यही भएर सकेसम्म सब्सक्राइब डाटाबेसहरू नै धेरै युज गर्नु होला। बलराम सर, मैले लगभग सिधा यहाँहरूको के जिज्ञासा छ भने म त्यतातिर लागेँ। यहाँहरूको केही जिज्ञासा छ भने राख्नु। अब मेनुका प्रतिभा अर्जुन कतिको बुझिराख्नु भएको छ, गर्न सकिन्छ सकिँदैन? कन्फ्युज भयो भने भन्नु है, अझै टाइम छ, हामी बसौँला, केही छैन। तपाईँहरूले सकेसम्म यतिकै 2 घन्टा टाइम लस गरिसकेपछि केही उपलब्धि भएन भने त मजा नै भएन नि त। पछि कुनै छ भने भएको कुरा त अब गरियो अलिअलि होइन सर। अब बिस्तारै गर्दै जाँदा अब केही त्यस्तो इस्यु आजबाट सुरु गर्नुहोस् हैन? हजुर सर, आजबाट सुरु गर्नुहोस्, किनकि तपाईँहरूको प्रोजेक्ट वर्क आइसकेको छ। तपाईँलाई जुन थिममा काम गर्न भनेको छु त्यससँग रिलेटेड इन्फर्मेसनहरू, डेटाहरू सबै यो प्रोक्वेस्ट डेटाबेसबाट तपाईँहरूले काम गर्नुपर्छ। त्यहाँबाट 5वटा आर्टिकल आउँछ, 2वटा मात्र आर्टिकल आउँछ भने त्यसको बेसमा काम गर्ने हो है। सर, मैले यसमा थपेँ है उहाँहरूलाई, तपाईँहरूको रिसर्च गर्दाखेरि कुनै डाटा यो प्रोक्वेस्ट डाटाबेसभित्र नै कुनै रिसोर्सहरू पाउनु भएन, तपाईँले फुल टेक्स्ट एक्सेस दिएन भने हामीलाई भन्नु होला। त्यो हामीले डाइरेक्ट त्यो प्रोक्वेस्ट डाटाबेसको जुन डिस्ट्रिब्युटर छ इन्डियालाई खबर गरेर उसले चाहिँ सिधै एक्सेस चाहिँ दिन्छ। कुनै कुनैमा चाहिँ त्यो लेटेस्ट रिसोर्सहरू त्यो बिब्लियोग्राफिक इन्फर्मेसन मात्रै राख्थे नि, फुल टेक्स्ट नदिने गर्ने रहेछ कि उनीहरूले नि। अनि त्यस्तो भयो भने हामीले उनीहरूले के भनेछ भन्दा तपाईँहरूको रिसर्चहरूलाई चाहियो भने हामीले दिन्छौँ, नत्र हाम्रो सिस्टमले चाहिँ राख्छ नै, पछि टाइम लाग्न सक्छ। तर तपाईँहरूलाई आवश्यक परेको बेलामा हामी तुरुन्तै जुन चाहियो त्यो चाहिँ दिन सक्छौँ भनेर भनेको छ। प्रोक्वेस्टभित्र फेला पार्नुभयो भने ती रिसोर्सहरू फुल टेक्स्ट दिएन भनेर भन्न र फेरि नआत्तिनु होला। सेन्ट्रल लाइब्रेरीलाई एक्चुअली हामीलाई कुनै मेल गर्दा नि हुन्छ, या तपाईँहरूले सेन्ट्रल लाइब्रेरी आउँदाखेरि यसो भेटेर यो रिसोर्स चाहिँ यहाँभित्र छ, मलाई एक्सेस दिएन भन्नु होला। हामी त्यो तपाईँलाई एक्सेस दिने काम चाहिँ गराउँछौँ। सर, थ्याङ्क यू सर। हस् सर। हाम्रो अब एकजनाले चाहिँ फिडब्याक दिनु होला र आजको सेसनलाई हामी इन गर्छौँ। सहभागीहरूमध्ये कोही एकजना? अमित? सर, सुदीपले भन्छ। हजुर सर, हजुर। ल, सबैलाई रात्रिकालीन नमस्कार। सुरुमा त को बोल्दै हुनुहुन्छ? हजुर सर, म सुदीप पाण्डे सर।
देखियो देखिए तपाईँलाई रात्रिकालीन नमस्कार। सुरुमा त म बलराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा यस्तो यो त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल लाइब्रेरीमा एक्सेस दिन सहयोग गर्नुभएकोमा। यो अझै अलिकति ढिलो नै भयो कि जस्तो लाग्यो, किनकि हामी अहिले 3rd सेमेस्टर पढ्दैछौँ होइन। अझै 1st सेमेस्टरबाट भएको भए अझै राम्रो हुन्थ्यो होला सायद जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो जुन सरले भन्नुभयो, सरले चाहिँ यसमा चाहिँ रिसर्चहरू गर्नको लागि धेरै सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अनि उहाँले चाहिँ जसरी अब गुगलको र TUCL को एक्सेसमा फरक पनि देखाइदिनु भयो, कसरी हुन्छ के हुन्छ। अनि साइटेसन गर्नको लागि पनि सजिलो हुन्छ भनेर, साइटेसन गर्नको लागि सजिलो हुन्छ भनेर देखाइदिनु भयो। अनि जस्तै अब गुगलमा खोज्दाखेरि चाहिँ हामीले अब स्पेसिफिक खोज्न नभेट्न सक्छौँ, यसमा चाहिँ हामीले अलिकति सजिलै तरिकाले भेट्न सक्छौँ भनेर उहाँले देखाइदिनु भयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी यसपछि 4th सेममा पनि हामी थेसिसको क्रममा छौँ। अब रिसर्च पेपरहरू पनि गर्ने बेला आउँदैछ, त्यसको लागि पनि सजिलो होला भन्ने मैले आशा राखेको छु। र केही समस्या परेमा हामीले हजुरलाई फेरि सम्पर्क गर्नेछौँ। धन्यवाद। ओके सर, हुन्छ सर, हस्, धन्यवाद सरले अवसर दिनुभयो। विद्यार्थी त हामी चिन्जान हुने मौका भयो। र यहाँहरूको रिसर्चको लागि सेन्ट्रल लाइब्रेरीले गर्नुपर्ने र हामीले सहयोग लाइब्रेरीबाट गर्नुपर्ने सहयोगमा कुनै पनि कन्जुसाइ गर्नु छैनौँ। तपाईँहरूले एकदमै सेन्ट्रल लाइब्रेरी आएरै सकेसम्म लाइब्रेरी आएर बसेर त्यहाँका रिसोर्सहरू सकेसम्म धेरै युज गर्नुहोस्। अहिले त्यहाँ हामीले जोस्टर, प्रोजेक्ट म्युट जस्ता डाटाबेसहरू IP बेसमा छन्, ती डाटाबेसहरू नि यहाँले युज गर्न सक्नुहुन्छ, त्यो पनि गर्नु होला। हस्, धन्यवाद सर। ओके, धन्यवाद सर। हस्, थ्याङ्क यू सर। ल हामी एकछिन अब 3rd सेमेस्टरको आएर एकछिन बसौँ, अरू लिभ गर्दाखेरि भयो। र यति धेरै कुराहरू हामीले म अफ द रेकर्ड गर्छु अब।